अध्यक्षज्यू, पार्टीका सम्पूर्ण तहका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आजको आमूल परिवर्तन मसिह पार्टी नेपालले आह्वान गरेको देशमा एउटा धार्मिक समुदायलाई परेको अन्याय र अत्याचारका विरुद्ध हामी एक अर्कामा बसेर के छलफलहरू गरेर कुन निष्कर्ष निकालेर हामी पनि यो देशको साँच्चै वैधानिक आधिकारिक र यो देशका समान नागरिक हौं भन्ने कुरालाई निर्णय निकाल्नलाई उत्सुक भएर आउनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा पार्टीको तर्फबाट स्वागत भन्न चाहन्छु र सालोम नेपाल भन्न चाहन्छु। अनि विशेष गरेर यो देश धर्मनिरपेक्ष राष्ट्र भएको अवस्थामा बारम्बार अव्यावहारिक अनैतिक अवैधानिक किसिमको लाञ्छना लगाएर एकजना व्यक्ति मात्रै नभएर 30 लाखको समुदायमा भएको समुदायप्रति एउटा अंकुश लाउने योजनाका साथ 14 गते फैसला हुन्छ, 6 गते नै मान्छेलाई एरेस्ट गरिन्छ। यो कति अवैधानिक छ। अन्तर्राष्ट्रिय सन्धि संगठन र त्यो आयोलो संगठन त्यो सन्धिको मूल्य मान्यता भन्दा पनि विपरीत रहेर यसरी धार्मिक समुदाय प्रति गरेको विभेदको विरुद्धमा केही कुराहरू आदान प्रदान गरौं भनेर उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दछु र अग्रिम प्रभु येशू ख्रीष्टको जन्मको शुभकामना भन्न पनि चाहन्छु। र विशेष आज यहाँ हामी उपस्थित भएर आमूल परिवर्तन मसिह पार्टीले यो आयोजना गर्नुपर्ने कारण के? यहाँ महासंघ, यहाँ मण्डली महासंघ, यहाँ महागुठी, एनसीएफ अनि विभिन्न सङ्घ संस्थाहरू आज भेला भएका छौं। यहाँ भेला भएर हामी यसो एकछिन हामी को के रहेछौं भनेर हेर्नु मात्रै उद्देश्य होइन। यो आजको उद्देश्य भनेको चाहिँ यो अनिवार्य रूपमा यो देश मलाई दिएको अधिकार म आफैले उपयोग गर्न सक्छु कि सक्दिन, पाउँछु कि पाउँदिन भन्ने विषयलाई गम्भीर या छलफल होस् भन्ने उद्देश्यले आमूल परिवर्तन मसिह पार्टीले यहाँ आज तपाईहरु सबैजनालाई एउटै ठाउँमा बोलाएर हामी छलफल गरौं र यसको निष्कर्ष के हो हामी निकालौं भनेर यो विषयका लागि निम्ति नै आज आमूल परिवर्तन मसिह पार्टीले यो कार्यक्रमलाई आयोजना गरेको हो। तपाईहरु सबैजनालाई जो जतिजना आउनु भएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सहर्ष स्वीकार गरेर सबैजनालाई एकमुष्ट फेरि पनि स्वागत भने। र अर्को महत्त्वपूर्ण कुरा छ यहाँ हामी यो एउटा समुदाय छौं, हामीसँग शक्ति पनि छ, हामीसँग सबै कुराहरू छन्। त्यो कस्तुरीले बिना खोजेको जस्तो आफैसँग बिना बोकेको छ, उले खोज्दै कहाँ गर्दै हिँडेको जस्तो हामीले हाम्रो शक्ति चाहिँ छ र कता हो भनेर हामीले खोजिरहेका छौं। त्यो शक्ति तपाईसँग छ। जहिले पनि परमेश्वरको वचनले भन्छ एकतामा बल छ र यो आजको एकता चाहिँ यो चाहिँ साँच्चै नै यो राष्ट्रलाई परिवर्तन गर्ने किसिमको एकता हो भन्ने कुरा नै हामी विश्वास गर्दछौं। र आज तपाईहरु जतिजनाले यो विषयमा निष्कर्ष निकाल्नुहुन्छ, निकाल्नुपर्छ, वास्तविकता निकाल्नु पर्दछ। हामीले डराउनु पर्ने आवश्यकता छैन। यदि हामी डरायौं भने हामीलाई दिएको चीज पनि हामीले गुमाउने छौं। म त अझै पनि भन्छु यदि सरकारले यो गैर न्यायिक तरिकाबाट त्यसरी हाम्रो केशव आचार्यजीलाई एउटै मुद्दा
तीन ठाउँबाट लगाएर त्यो मुद्दाको फैसला नभइकन अगाडि नै पक्रिन्छ भने त्यो कतिको गैर न्यायिक छ त्यो तपाईहरु विचार गर्नुहोस्। प्रार्थना नगर्नु भनेको छैन, प्रार्थना गम्भीर रूपमा प्रार्थना गर्नुहोस्। तर प्रार्थना गर्दै गर्दै हाम्रो मूल्य मान्यता नै प्रार्थना गर्ने हो। हामी अर्थ बजाउन छोडेर हामी प्रार्थना गर्न आएको हाम्रो मूल्य मान्यता। अनि अब हामीले प्रार्थना गर्यो, प्रार्थना त्यो स्वीकार गरेको भए त नपक्रिने थियो होला नि त। कोरोनालाई स्वीकार गरेको भए नपक्रिने थियो होला हैन त। तर त्यो कोरोनालाई कुन चाहिँ विश्वासीले स्वीकार गर्छ त? रोगलाई कुन चाहिँ विश्वासीले स्वीकार गर्छ? त्यो हटिजा भन्दैन। आफ्नै मण्डलीमा बसेर त्यो रोगको विरुद्धमा गरेको कुरालाई जोडजाड गरेर राष्ट्रको चौथो अङ्ग बनेको तपाईहरु पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद। तर त्यहाँनिर जोडजाड गरेर उसलाई फसाउने नियत हो भन्ने कुरा त सिम्पल साधारण मानिसले पनि थाहा पाउँछ। किनभने 14 गते फैसला अगाडि नै पक्रिनु पर्ने आवश्यकता हुँदैन। त्यो त एकजना उहाँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यहाँ पार्टीले भन्छ के तपाईँ न्यूनतम 12,000 भन्दा बेसी पास्टरहरू छौं, एकैचोटि 12,000 पास्टरहरू ल हामीलाई एरेस्ट गर्छस् त भनेर यदि तपाईँ सडकमा जिन्दाबाद मुर्दाबाद लाउनु पर्दैन, तपाईँ उभिनु मात्रै भयो भने, तपाईँ साथ मात्रै दिनुभयो भने आमूल परिवर्तन मसिह पार्टीले तपाईको साथ दिनेछ। तर कुनैमा बसेर म ठीक छ बाइबलले भनेको छ ढोका थुन प्रार्थना गर भनेको छ। तर कुन अवस्थामा ढोका थुनेर प्रार्थना गर भनेको त्यो पनि बुझ्नुपर्छ हामीले। र कुन अवस्थामा हामी बोल्नुपर्छ भने निर्धाको पक्षमा बोल भन्छ बाइबलले। अनि उहाँलाई अन्याय भएको बेला हामी बोल्न सकेनौँ भने, हामी बोल्ने एकता भएनौँ भने तपाईँ र मैले के सुसमाचार प्रचार गर्छु? प्रभु येशू ख्रीष्टको उहाँले दिनुभएको आज्ञा छ, जाओ सारा देशका मानिसलाई सुसमाचार सुनाऊ। अनि हामीले सुसमाचार सुनाउन पाउँदैन। विभिन्न बहानामा सुसमाचार सुनायो भनेर दुईतिर 2-3-4तिर हतियार राखेर के अरे डाकैती गरेको जस्तो, चोरी जस्तो, के अरे मारेको जस्तो तरिका हतकडी राखेर एउटा धर्मगुरु भनेको के हो? यदि त्यसो गरिन्छ भने अब पनि तपाईहरु सहेर कुनामा बसेर प्रार्थना मात्रै गरिरहनुहुन्छ भने र निष्कर्ष निकाल्नुहुन्न भने, यदि हजुरहरूले निकाल्नु भएन भने हाम्रो उद्देश्य हो, यदि हजुरहरूले निकाल्नु भएन भने हामी त पार्टी हो, वैधानिकताको पार्टी हो। भलै होला सिट जितेनौं, 286 मत आएको मेरो भक्तपुरमा, तर 286 मतको तागतमा अस्ति साउन 10 गते मेरो मिसेस मृत्यु हुँदाखेरि दफन गर्ने देऊ जग्गामा भन्दाखेरि ए भइहाल्छ भनेर पन्सिन गर्दाखेरि म तिम्रो प्रतिद्वन्दी हो भनेर मैले भने। त्यसकारणले गर्दाखेरि त्यहाँ सबै पार्टीहरू बसेर तत्काल सिग्नेचर गरेर त्यो वाडामा, जुन वाडामा म बसेको छु, जुन वाडामा 4वटा चर्च छन्, ती 4वटा चर्चको निम्ति भएको छ। त्यसले गर्दा तपाईले पाएको अधिकार तपाईँ यदि छोड्नुहुन्छ भने तपाईले पाउनुहुन्न। र यस्तै फेरि केशव आचार्य मात्रै होइन, सबैलाई एक एक गर्दै राज्यले धरपकड गर्नेछ। त्यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ कि तपाईले सामूहिक रूपमा ल हामीलाई पकड भन्न सक्नुपर्छ, उत्रिन सक्नुपर्छ? यदि होइन भने पार्टी उत्रिन्छ। म त अझै पनि भन्छु न्याय मर्यो भनेर अहिले पनि गएर त्यो डोल्पामा गएर न्याय मर्यो भनेर त्यहाँ सुत्नु। अन्तर्राष्ट्रिय मिडियाहरू, यहाँ हाम्रै सबै हाम्रो नेसनल मिडियाहरूले त्यो कभर गरिसकेपछि अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत हुन्छ। त्यसपछि केशव आचार्यलाई तुरुन्त छोड्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ कुनै पनि धर्म, जाति, भाषा, लिङ्गको मात्रै नभएर अन्याय नगरोस् भनेर कानुन के का लागि बनाएको? ठुलोले सानुलाई, बलियोले निर्दोलाई अनि धनीले गरिबलाई थिचोमिचो नगरोस् र त्यसले न्याय पाओस् भनेर बनाएको होइन।
कागजमा धर्मनिरपेक्षता लेखेको छ, तपाईँ व्यवहारमा बोल्न सक्नु भएको छ? त्यसले गर्दा प्लिज म तपाईँहरूको बिचमा आह्वान गर्दछु, एकतामा बल छ भने हामी थोरै छौँ। कहिले हामीलाई पनि लाग्छ हामीले सबैलाई बोलाएको, हामीले बोलाएका जति मानिसहरूको प्रतिनिधि पनि साथ आउनु भएको छैन होला, तर त्यस्तो कुरामा हामी निराश हुँदैनौँ, किनभने यो पार्टी भनेको चिज चाहिँ निराश हुँदैन। अनि नेपाल यस्तो देश हो जब जब हार्छ तब तब उसले राज्य गर्छ। अहिलेको प्रधानमन्त्री पनि हारेकै त हुन् नि, जितेको त अर्कै थियो। त्यसले गर्दाखेरि सानो ठुलो नदेख्नुहोस्, उद्देश्य यो हो तपाईँको मूल्य र मान्यतालाई यदि मार्छ भने, यदि बन्देज पार्छ भने तपाईँले बोल्नु पर्दछ, मैले बोल्नु पर्दछ। र पुलको काम आमूल परिवर्तन मसिया पार्टीले गर्नेछ। कि हजुरहरूले निकाल्नुहोस् निर्णय केही, यदि हजुरहरूले निकाल्नुहुन्न भने आमूल परिवर्तन मसिया पार्टीलाई साथ दिनुहोस्। आज यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण प्रमुखजनहरूले अहिले भर्खर हामीले सुन्दै गर्दा केशव आचार्यको विषयमा हामीले जुन बोल्नुभयो त्यसको लागि म पनि उहाँहरूसँगै सहभागी छु र उहाँ विलम्ब छुटकारा हुनुपर्छ, रिहाई हुनुपर्छ। बिना कारण कसैलाई कहाँ कसैलाई पार गरेको चाहिँ हो राज्यले। अब इन्डियाका धर्मगुरु आए, उनीहरूलाई चाहिँ जग्गा जमिन दिएको छ, अनि हाम्रो जिउँदो परमेश्वरको सन्तानलाई जेलमा पसेको छ, त्यो मान्य हुन सक्दैन। तर यस कारणले मैले पढ्दै गर्दाखेरिमा हाम्रो उत्पत्तिको पुस्तक अब्राहमको विषयमा र लुतको विषयमा मैले पढ्दै गर्दा लुतलाई जब अन्य जातिहरूले अपहरण गरेर लिएर गयो, अब्राहम तुरुन्तै गएर के गरे? छुटकारा गरे। आमेन। यसरी हामी यो प्रभुका जनहरू, शक्तिशाली परमेश्वरका जनहरू हौँ, हामीले उहाँलाई तत्काल गएर छुटकारा गर्नुपर्छ। यदि भएन भनेदेखि हामी के को शक्तिशाली भनेर पाखुरा मात्रै निभाउनु काम छैन। त्यसकारण हाम्रो एकतामा हाम्रो बल छ, शक्ति छ। त्यसकारण हामी एकतामा जानुपर्छ र एकताको बल देखाउनुपर्छ र हामी प्रार्थना सहित जानुपर्छ र जहाँ थुनेको छ त्यहाँ गएर हामीले छुटकारा गर्नुपर्छ। होइन भनेदेखि राज्यले फेरि पनि अब एउटालाई फेरि थिचेको छ, फेरि त्यसमा चाहिँ अर्कोले थिच्छ, अर्कोले थिच्छ। त्यसै गरी हामीलाई दमन गर्दै ल्याउनु छ। कसरी हामी शक्तिशाली परिणत भयौँ त? त्यसकारण प्रियजनहरू, हामी एकतामा रहेर हामीलाई परेको कुराहरूमा हामी जाउँ र लडौँ, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ। कसरी डरौँ? किन डरौँ? के को लागि डरौँ? हामी एकता छौँ, हामी एकजना मात्रै हुनुहुन्छ। यो 12,000 पाटरहरू हाम्रो साथमा हुनुहुन्छ भने हामी जाउँ र अहिले त्यो छुटकारा हुन्छ, आजै छुटकारा हुन्छ। म हिजो बेलुका राति उठेर म उहाँको निम्ति प्रार्थना गर्दै थिएँ, प्रभु बिना कारण उहाँलाई चाहिँ छुनेको छ, आज रिहा हुनुपर्छ भनेर। र तपाईँहरू हामी, म एकजना होइन, तपाईँहरू सबैजना हामी भनेको हामी एउटै हौँ, हामी परमेश्वर जनहरू हौँ। त्यसकारण हामी एकतामा रहेर यदि गर्छौँ भनेदेखि हामीले कसैले केही पनि गर्न सक्दैन, किनभने हाम्रो साथमा हाम्रो प्रभु हुनुहुन्छ, शक्तिशाली परमेश्वर हामीसँगै हुनुहुन्छ। हामी नडरौँ, डराउनु पर्दैन। हुन्छ। सबैलाई जय मसी। हुन्छ। पास्टर नारायण केसीज्यूलाई धन्यवाद। यहाँले आफ्नो सङ्गठनको तर्फबाट आफ्नो धारणा व्यक्त गरेर गइसक्नुभएको छ। त्यसै गरी आफ्नो संस्थाको धारणा अभिव्यक्त गराउन निम्ति म फेरि पनि अर्को वक्तालाई म आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गोकर्णेश्वर इसाई समाजका अध्यक्ष पास्टर पूर्ण तामाङ। त्यसो भने उहाँ आइपुग्नु नभएको कारणले म अर्को वक्तालाई म जोड्न चाहन्छु यो समय।
त्यसैगरी म गोठालो सङ्गतिबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुहुने हाम्रो अतिथिज्यू पास्टर ईश्वरचन्द्र काफीज्यूलाई म यस समय दिन चाहन्छु। उहाँले पनि सबैलाई जन्मसी परिवर्तन सेवा पार्टी नेपालको तर्फबाट यो अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भयो। म त अघि भर्खर मात्रै थाहा पाएँ जोड दिएँ। तर केशव आचार्यको बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ, कसरी अन्याय गरेको भनेर। हामी आफै पनि कति कुराहरूमा होसियारी हुनुपर्छ। होसियारी हुँदा हुँदै पनि राज्यले यस्तो अन्याय गर्छ भने हामी सबैजना एकजुट भएर यसको निम्ति अविलम्ब छुटकाराको निम्ति गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ। र साथसाथै राजनीतिक पार्टीको भूमिका खेलेर गर्नुपर्ने कुरा हुन्छ। र धार्मिक गुरुहरू चाहिँ आफ्नो ठाउँमा रहन्छ। त्यसले गर्दा मलाई लाग्छ यसको पिताहरू विभाजित भएर अथवा छुटिएर प्रार्थना गर्ने र जानेहरू गएर काम गऱ्यो भने राम्रो हुन्छ। तर यदि पास्टर गएर आन्दोलन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि पार्टीको हिसाबले अब पार्टीको तर्फमा थुप्रै जवानहरू हुन्छन्, राजनीतिज्ञहरू हुन्छन् होइन, त्यो सम्बन्धीको गएर बोल्न सक्ने गर्न सक्नेहरूले चाहिँ गऱ्यो भने अब त्यसको लागि हामीले गर्नुपर्ने सहायता चाहिँ छँदैछ। त्यसले गर्दा हामीले राजनीतिक तवरले जुन प्रकारले फसाइएको छ त्यसमा चाहिँ हामीले त्यस सम्बन्धी ज्ञान भएका मान्छेहरू, जब संविधानको धाराहरू केलाउनेहरू, कानुनहरू केलाउनेहरू त्यहाँ गएर बोल्नुपर्छ होइन। यो भिड मात्रै गर्ने को आफ्नो ठाउँमा रहला, तर त्यसलाई कानुनिक प्रकारले काम गरेर छुटकाराको निम्ति हामी गर्नुपर्ने काममा चाहिँ सबै मण्डलीहरू एक भएर गर्नुपर्छ। र आफ्नो आफ्नो धारणाहरू होला, तर पनि म त खासै त्यसलाई त्यति प्रिपेरेसन भएको। तर एउटा कुरा चाहिँ के हो कि अन्यायमा परेको मान्छेले चाहिँ न्याय पाउनुपर्छ। अनावश्यकमा झमेला बेरेर जुन प्रकारको दुःख कष्ट भइराख्नु भएको छ उहाँले छुटकारा पाउनुपर्छ। उहाँ मात्रै होइन, हामी कोही पनि हामी चुप लाएर बस्न सक्दैनौँ। परमेश्वरको वचन त बाँड्छौँ होइन, सुसमाचार प्रचार गर्छौँ। तर अनाहकमा कसैको काम नबिगार्दै पनि अध्यक्षज्यू, म अनि हाम्रो एकजना पास्टर भाइ, हामी तिनजना राजा ज्ञानेन्द्रका अस्ति गएको बेलामा भेट्ने मौका पायौँ। मैले त्यहाँ पनि राखेँ कि हिन्दूहरू सबै सक्षम छन्, राम्रा छन्। कति मान्छेहरू मन्दिरमा काटिएका छन्, कति मान्छेले धामी झाँक्रीको न्युमा आगोले डामिएका छन्, फलाम तताएर सेकिएका छन्। अन्याय गर्ने मान्छेलाई चाहिँ कारबाही होस्, तर सोझा मान्छेहरूलाई एउटा क्रिस्चियनले काहीँ बदमास गर्यो भने सारा क्रिस्चियनहरूलाई चाहिँ अप्ठ्यारोमा पारिराखेको छ भने हामीले राजालाई एकदमै अगाडि सवादार तरिकाले आफ्नो कुराहरू राखेँ। मैले कसरी प्रभु पाएँ, कसरी दरबारमा प्रभुबाट आएँ भन्ने कुराहरू राखेँ। राजाले चाहिँ अब त्यो थाहा नपाएको जस्तो हुन्छ, राजनीतिक कुरा हो। मैले भने धार्मिक गुरुहरू चाहिँ त्यस्तो झुट बोल्न सकिँदैन पनि, सक्नु हुँदैन पनि। तर राजनीतिज्ञले चाहिँ समय हेरेर कुरा गर्छ नि। राजालाई भन्यो कि हामी क्रिस्चियनहरूलाई अनावश्यक रूपमा फसाइएको छ। एउटाले गल्ती गरे, धेरै क्रिस्चियन भयो त कोही त गल्ती गरेको होला, सबै क्रिस्चियनले राम्रै गर्छ भन्ने त छैन। जसले नराम्रो गरेको छ त्यसलाई कारवाही गरेर, तर नराम्रो नगर्दा राम्रो गर्दै पनि नराम्रो भनेर चाहिँ फसाउनु हुँदैन। त्यस्तो भइराखेको छ। चाहे मृत्यु संस्कारमा मैले राजालाई प्रश्न गर्दै पछाडि हुन्छ अध्यक्षजी हुनुहुन्छ, मान्छेले जन्मदर रोक्न सक्छ तर मृत्यु कसैले रोक्नु सक्दैन। महाराज र हाम्रो अहिले भेट भएको छ, अलिक भेट हुन्छ न भोलिपट्टि भेट हुन्छ थाहा छैन। तर यस्तो संवेदनशील कुरामा जसको आमा बित्नु भएको छ, बुवा दाजुभाइ श्रीमान श्रीमतीको बिचमा बिछोड भएको छ, यसै शोकाकुल भएको बेलामा पनि राज्यले यतिसम्म अन्याय गरेको छ कि लगेर दफन गरेको लासलाई निकालेर अर्को ठाउँमा लानु परेको छ। कतिसम्म अन्याय भएको छ भनेर हामीले स्पष्ट कुरा राखेका छौँ। त्यसले गर्दा यस्तो कुरा राखिदिने मान्छेहरू गएर त्यहाँनिर अब बुदागत रूपमा केलाएर हेरेर अन्याय भएको छैन भने न्याय त पाउनुपर्छ। त्यसको लागि चाहिँ हामी सबै क्रिस्चियनहरू जोसुकै भए पनि त्यो उत्पत्तिको पुस्तकको हामीले 13 अध्याय 14 अध्यायमा हेऱ्यौँ भने अब्राहमले कुनै पनि कुराहरू याद गरेन। आफ्नो भतिजो लिएर हुन त उसँग छुटेको मान्छे हो, आफ्नो आफ्नो समस्या भएर उनीहरू एकतिर लागेका हुन्। तर जब अर्काले अन्याय गर्यो उनले आफ्नो घरमा जन्मेर हुर्केका ट्रेनिङ पाएका मान्छेहरूलाई लिएर गए अनि छुट्याएर लिएर आए।
त्यस कारण परेको बेलामा चाहिँ हामी सबै एक भएर यो काम चाहिँ गर्न सक्नुपर्छ। अन्यमा चाहिँ हामी कोही पनि पढ्नु हुँदैन र परेको देखेका छौँ, त्यो बुझागत रूपले थाहा छैन, हामी सबैले त्यसमा सपोर्ट गरेर निश्चय पनि हामी काम अगाडि बढाउँ। परमेश्वरले पनि सहायता गर्नुहुन्छ। हामी एक्लै छैनौँ, मान्छेले धेरै समाज मात्रै खोज्छ, तर सत्यतामा हामी एक्लै भए पनि दुईटा भए पनि परमप्रभु हाम्रो साथ हुनुहुन्छ। अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ होइन। हामीलाई थाहा छ नि, त्यो इतिहासको पुस्तकमा 20 अध्यायमा हेऱ्यो भने त्यहाँनिर सही पर्वतका मानिसहरू होइन, त्यहाँनिर कति 3टा देशको सेनाहरू मिलेर इजरायलीहरूको विरुद्धमा आएको। इजरायलले मात्र प्रार्थना गरेको, प्रभुले तिनीहरूको ठुलो सामान्य 3 दिन लाएर उसार पाइदिनु भएको। त्यस कारण शक्ति हामीतर्फ छ, तर सत्यतामा चाहिँ हामी जिउनुपर्छ। हुन्छ, हामी सबैजना यो कार्यमा चाहिँ एक भएर अगाडि बढौँ। परमेश्वरले पनि सहायता गर्नुहुन्छ। हुन्छ, धन्यवाद। विशेष गरेर यो आज बृहत अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू अनि विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नु भएका विशेष गरेर हाम्रो अधिवक्ताज्यूहरू छ, महासङ्घबाट पाल्नु भएका भवेन्द्र राईज्यू लगायत विभिन्न मण्डली समूहबाट मण्डलीबाट र संस्थाबाट प्रतिनिधित्व गरेर यो बृहत कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गुरुजनहरूमा मेरो फेरि पनि एकपटक जयपछि टक्राउन चाहन्छु। यो हामीहरूको लागि सायद धेरैजनाको लागि हुनसक्छ, मलाई चाहिँ बिहान धेरै नजिक भएर पनि हो कि पास्टरबाले यहाँ कार्यक्रम सुरु हुनुभन्दा 1 घन्टा मात्र अगाडि मलाई कल गर्नुभयो। मलाई कस्तो खालको कार्यक्रम त्यो सबै कुराको खासै मलाई जानकारी थिएन, तर उहाँले बोलाउनु भइसकेपछि छिमेकी सङ्गतिको प्रतिनिधित्व गरेर म यहाँको बिच उपस्थित भएको छु। यो अति नै महत्त्वपूर्ण जटिल एउटा विषयमा हामीहरू यहाँ उपस्थित भएका छौँ। हामीहरूको आदरणीय प्रभुका सेवक केशव आचार्यज्यू अहिले थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। प्रत्यक्ष रूपमा सबै मण्डलीका विश्वासीजनहरू, गुरुजनहरू, विभिन्न संस्थाका व्यक्तित्वहरूले उहाँको निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको छ। अनि मैले अस्ति एउटा सामाजिक सञ्जालमा हेरिरहेको थिएँ कि हाम्रो महासङ्घबाट पनि केही प्रभुका प्रियजनहरू, प्रतिनिधिज्यूहरू प्रधानमन्त्रीज्यूकोमा उहाँहरू यो विषयलाई लिएर उहाँहरू उपस्थित हुनुभएको मैले देखिरहेको थिएँ। त्यो देख्दाखेरि बडो खुसी लाग्यो। भलै हामी विभिन्न ठाउँबाट प्रार्थना, आर्थिक कुराको सहायता र साथै गभर्मेन्टसँग, अहिलेको सरकारसँग हामीले यो विषयमा हामीले छलफल पाएका छौँ अथवा गरिरहेका छौँ। तर यो हाम्रो आमूल मत्स्य परिवर्तन पार्टी, आमूल परिवर्तन मत्स्य पार्टीले सबैजनालाई एउटा प्लेटफर्ममा, सबैलाई एउटा थलोमा बोलाउनु भइकन संयुक्त रूपमा कसरी पहल गर्न सकिन्छ भन्ने विषयमा जुन एउटा कार्यक्रम आयोजना गरेको छ, एकदमै यो आदरणीय छ। र साथै एउटा मलाई जहाँसम्म लाग्छ, हामी सबैजना जसले आफ्नो ठाउँबाट यो अहिलेको समय एकदमै सामयिक जटिल विषयमा उहाँहरूले आफ्नो ठाउँबाट के गरिरहनु भएको छ त्यो कुराको पनि एउटा जानकारी हामीले पाउने एउटा अवसर यो पाउने समय हो जस्तो मलाई लाग्छ। तर कतिपल्ट एउटा दुःखदायी कुरा तपाईँहरूको बिचमा राख्नुपर्ने हुन्छ, नेगेटिभ कुरा नगरौँ भनेर विचार गरेको थिएँ। तर यसरी हाम्रो प्रियजनहरू पटक एकचोटि मात्र होइन, पटक विभिन्न कारागारमा उहाँलाई लगेका थुनेका घटनाहरू हामीलाई थाहा छ। अनि त्यो घटनाहरू हुँदाखेरि चाहिँ कतिपटक एनसिएस, कतिपटक एनसिएफ, कतिपटक महासङ्घ लगायत अन्य विभिन्न पार्टी लगायत समुदायहरू आफ्नै प्रकारले सिडिओ कार्यालयदेखि लिएर सरकारसँग लबिङ गर्ने कुराहरूमा उहाँहरू लागि परेको हामीले देखेका छौँ। तर यो कति राम्रो हुन्थ्यो, कति मनोहर हुन्थ्यो कि हामी सबैजना एकजुट भएर एउटै आवाज गरेर हामीहरूको समस्यालाई सरकार समक्ष पुर्याउन सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँ श्रेय लिने कुराहरू होइन, धेरैपल्ट हामी श्रेय लिन खोज्छौँ कि मैले गरेँ भन्ने कुरा। त्यो त परमेश्वरले तपाईँलाई मेरो मेहनत, तपाईँले मेरो प्रार्थना, तपाईँलाई मेरो लगानी उहाँले हेर्नुहुन्छ, उहाँले फेर जान्नुहुन्छ। तर यो श्रेय लिने भन्दा पनि सँगसँगै उभिने एउटा हामीहरूको लागि एउटा अवसर हो र एउटा हामीहरूको लागि एउटा अत्यन्त यो आवश्यक समय पनि हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज पनि म यहाँ देख्दैछु हाम्रो एनसिएसबाट र एनसिएफबाट प्रतिनिधिहरू उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूको आफ्नै समस्याहरू होला, तर पनि एउटा यो हामीहरूको सबैजनाको साझा विषय भएको कारणले गर्दाखेरि यो बेलामा चाहिँ उपस्थित हुनु नितान्त आवश्यक जस्तो मलाई लाग्छ।
आशा गर्छौँ हामीहरू आज नभए पनि अरू कुनै दिन हामी एकसाथ भेला भएर संयुक्त रूपमा हामीले आवाज उठाउने हामीले एउटा मौका पाउनेछौँ र आवाज उठाएको हामीले देख्न पाउनेछौँ। हामीहरूको समूहको तर्फबाट हामीले कुरा राख्नु पर्दाखेरि चाहिँ भोलिको दिनहरूमा चाहे त्यो हाम्रो यो आमूल परिवर्तन मसिया पार्टीले यसको नेतृत्व गरोस्, चाहे महासङ्घले गरोस्, चाहे एनसिएफ एनसिएस अरू कुनै पनि समुदायले गरोस्, एउटै हाम्रो निवेदन, एउटै बिन्ती र एउटा आशा हो कि हामी सबैजना संयुक्त रूपमा यो कुरालाई पहल गरौँ। श्रेय लिने प्रकारले होइन, तर एउटा रिजल्ट आउने प्रकारले परिणाममुखी हामीले पहलहरू गरौँ। त्यसको निम्ति जे पनि हामीले लगानी गर्नुपर्छ त्यसको लागि हामी सेक्रिफाइस गर्न तयार हौँ। चाहे त्यो भोलिको दिनहरूमा हामी अत्यन्तै पवित्र धर्मगुरु भएर भित्र प्रार्थना गर्ने व्यक्तित्वहरू मात्र हामी नबनौँ, तर राज्यमा यो खालको अवस्था आएको छ कि हामी सडकमा उभिनुपर्छ भने चाहे धर्मगुरु हौँ किन हाम्रो मण्डलीका विश्वासीहरू चाहिँ उहाँहरूलाई चाहिँ हामी उभ्याउनु मिल्ने अनि हामी धर्मगुरु चाहिँ उभ्याउनु नमिल्ने हुन्छ। त्यस कारण मेरो अनुरोध छ आफ्नो प्रियजनहरूको निम्ति यदि उभिनु परेको खड्डामा हामी सबैजना उभियौँ, सबैजना उठ्यौँ। भला हामी ढुङ्गामुढा नगराउँला, जिन्दाबाद मुर्दाबादको कुरा नगराउँला, तर यो बेलामा जवानहरू उभ्याउने, मण्डलीका विश्वासीहरूले उभ्याउने होइन, हामी सबै धर्मगुरु लगायत हामी सबै मण्डलीहरूसँग उभियौँ। एउटा कुरा मेरो यो अनुरोध छ भने। दोस्रो कुरा, चाहे त्यो आर्थिक कुराहरूमा हामीले लगानी गर्नुपर्ने अवस्थाहरू हुन्छ, सेक्रिफाइस गर्नुपर्ने अवस्थाहरू हुन्छ, यतिखेर हामीले मनहरू नबाँधौँ, हाम्रो मुठीहरू खोलौँ, किनकि हाम्रो प्रिय दाइ अथवा कसैको भाइ अनि यतिखेर एउटा अप्ठ्यारो अवस्थामा छ, कारागारमा छ। अनि भोलिको दिन अघि हाम्रो पूर्व वक्ताहरूले भन्दै हुनुहुन्थ्यो, भोलिको दिन यो परिस्थिति उहाँहरूलाई मात्र होइन हामीलाई पनि नआउला पनि छैन। यदि आज तपाईँ र मैले संयुक्त रूपमा आवाज उठाएनौँ भनेदेखि पनि यो एक दिन तपाईँ र मेरो परिवारमा यो घटना नघट्न पनि छैन। त्यस कारणले गर्दाखेरि जुनैसुकै हामीले सेक्रिफाइस गर्नु पऱ्यो भने, बलिदान दिनु पऱ्यो तापनि हामी सँगसँगै उभियौँ। कतिजना हाम्रो अघि नै मैले यहाँ सम्बोधन गरेँ, हामीहरूका महासङ्घबाट पाउनुभएका अधिवक्ताजी हुनुहुन्छ, लगायत धेरैजना कानुनका विषयमा जान्नुभएका जानकारहरू, दिग्गजहरू हुनुहुन्छ। यदि उहाँलाई हामीले फ्रन्ट लाइनमा लगाउनु पर्ने हो भनेदेखि पनि हाम्रो आदरणीय यहाँ एपी पार्टीका अध्यक्षजी हुनुहुन्छ, उहाँहरू जस्तो एउटा बुलन्द रूपमा बोल्ने व्यक्तित्वलाई अगाडि ल्याउनु पऱ्यो। जसको जेमा क्षमता छ, खुबी छ, वरदान छ, उहाँलाई त्यही कुरामा अगाडि सारेर हामी सँगसँगै अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ यो समस्या छिटो हामी समाधान गर्न सक्नेछौँ। अनि हाम्रो छिमेकी समूहको तर्फबाट हामी तपाईँहरूले हुनुभए अनुसार, तपाईँहरूले हामीलाई सरसल्लाह दिनुभए अनुसार हामी तपाईँहरूसँग उभिन सदैव तयार छौँ र हरेक किसिमको बलिदान चढाउने निम्ति हामी यहाँसँग छौँ भन्दा मेरो शब्द यो टुङ्गाउन चाहन्छु। धन्यवाद। मण्डली ठाउँबाट है सबैलाई मेरो जय खुसी छ। विशेष गरेर चाहिँ उहाँ एउटा धर्मगुरु है, बिना कारण बिना अब कुनै नराम्रो काम गरेको होइन, एउटा असलै काम गर्दा गर्दा पनि उहाँ चाहिँ आज है थुनामा पर्नुभएको छ। यसमा हामी एकदमै दुखित छौँ र शरीरमा त हेर्ने हो भने एकदम दुःखको कुरा हो, तर आत्मिक रूपमा हेर्ने हो भने यो चाहिँ है हाम्रो पहिलाको अग्रजहरूलाई है, पहिला प्रभुको सेवक चेलाहरूलाई पनि कति धेरै दुःखहरू थियो है, एकदमै दुःख दिएको थिए। तर त्यो हेरेको त अहिले त त्यस्तो त होइन, तर पनि एउटा शरीरमा भएको हामी विभिन्न जात जाति भाषा है पृष्ठभूमिबाट आएका भए तापनि हामी एउटै प्रभुको रगतले किनेका होइन, संसारभरि जति छरेर रहनुभएका हाम्रा जति प्रियजनहरू हामी एउटै परिवार भएको कारणले गर्दा हामीलाई एकदम एउटा शरीरमा हेर्ने भने चाहिँ दुःख लाग्छ है, दुःख छ। यसै कारणले गर्दा हामीले चाहिँ तर पनि प्रभुले रोमी 8:28 अनुसार है सबै कुरा मेलमिलाप र भलाइमा परिणत गरिदिनुहुन्छ भन्ने चाहिँ प्रभुले विश्वास गरेको छु। र विशेष गरेर चाहिँ अब चाँडै नै लिएर आउनुपर्छ। यसको लागि चाहिँ हामी कस्तो किसिमको दामहरू चुकाउनुपर्छ होइन, अब मुठी खोलेर हुन्छ या त हामी उपस्थिति भएर हुन्छ, र हरेक कुराहरूबाट पनि हामीले चाहिँ मलाई कसरी हुन्छ त्यस ठाउँबाट चाहिँ मुक्त गर्नुको लागि हामी आफ्नो ठाउँबाट चाहिँ उठ्नुपर्छ है। तर पनि एउटा यो कुरा छ फेरि यो मलाई चाहिँ थुनामा पर्नुको चाहिँ एउटा सायद प्रवेशको योजना पनि हुन्छ है। हामीले जेलमा भित्र गएर चाहिँ हामी खालको मान्छे गएर चाहिँ त्यहाँनिर चाहिँ प्रभुको है सुसमाचार सुन्न सक्दैनौँ है, त्यहाँ प्रभुमा आत्माहरू बचाउनु सक्दैनौँ,
यही कारणले गर्दा प्रभुले बा मलाई चाहिँ त्यस ठाउँमा पुऱ्याउनु भएको हो कि है प्रभुको के योजना छ भविष्यमा उहाँमाथि होइन यो पनि हुनसक्छ। तर पनि है त्यसो भन्दैमा हामी चाहिँ फेरि चुप लाएर बस्नु हुँदैन। आज मलाई थुन्यो, भोलि है अर्को धर्मगुल्ला लाला, भोलि यो सिङ्गो के भन्छ क्रिस्चियन समुदायमाथि परेको यो जुन प्रार हो त्यसमा चाहिँ हामी पनि एकदम दुःख है प्रकट गर्छौँ र एकदमै हामी प्रार्थनाहरू गरिरहेछौँ। र विशेष गरेर हाम्रो मण्डली महासङ्घको अध्यक्षले पनि उहाँको परिवारसँग बारबार है यस्तो फोन वार्ताहरू गरिरहनु भएको छ। उहाँलाई के समस्या छ, के छ, कसो छ भनेर चाहिँ उहाँले पनि कुराहरू गरिरहनु भएको छ है। यसबाट हजुरले प्रार्थना गरिदिनु। हामी केही समयपछि उहाँको परिवारलाई पनि सायद पोखरामा हुनुहुँदो रहेछ है, त्यहाँ भेट्न जान्छौँ है। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। एकदम दुःख लागेको छ शरीरमा, स्पिरिचुअली रूपमा भने चाहिँ यो दुःख छ होइन है। प्रभुको जनहरू सताइन्छ है, खेदमा पर्छ है। तर पनि एकदम दुःखसहित आज म बोलिरहेको छु। मलाई चाँडै नै रिहा हुनुपर्छ है। म यति नै भन्छु। प्रभु चाहिँ लुका 20को अड्तिस अनुसार चाहिँ जिउँदाहरूको परमेश्वर हुनुहुन्छ है। उहाँले प्रार्थना निश्चय नै सुन्नुहुन्छ र एक दिन निश्चय नै आएर है हामीसँग भेट गर्नुहुन्छ है। त्यही निश्चय यति नै भन्छु। उरुफ सिपी ज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था, चर्च समूहबाट पाउनुभएका प्रतिनिधि, अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, खास गरिकन पास्टर नारायण केसी ज्यू भेटघाट समितिबाट, त्यसै गरी पास्टर ईश्वर काफ्रेज्यू गोठालो सङ्गतिबाट, यसै क्रममा पास्टर राजु लामा सिभिकी सङ्गतिबाट र प्रतिनिधि लुइस गुरुङ राष्ट्रिय मण्डली महासङ्घ। मण्डली भन्ने शब्द अनि म प्रयोग गर्नलाई अरुचि राख्छु। म चर्च भन्ने सहयोग प्रयोग गर्छु है, किनकि यो हामीले स्वीकार गरिसकेको राष्ट्रिय चर्च महासङ्घ। र उपस्थित यहाँनिर यस कार्यक्रममा आमन्त्रित भएर आउनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, महानुभावहरू, महिला वृन्द र पत्रकार मित्र साथीहरू, साथै आमूल परिवर्तन सेवा पार्टीका पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई सालोम र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट जयमसी र यो मेरी क्रिसमस यहाँको बिचमा व्यक्त गर्न चाहन्छु। र हामी एकदमै आज यो विशेष गरिकन बृहत अन्तर्क्रिया र बहस कार्यक्रममा उपस्थित भएका छौँ। र यहाँनिर विशेष गरिकन यहाँ ख्रिस्टीय महासङ्घ, मण्डली महासङ्घ, गुठी महासङ्घ, एनसिएफ, एनसिएस अनि संस्थाहरूको केशव राज आचार्यज्यूप्रतिको दायित्व के भन्ने विषयमा हामीले छलफल गर्न यहाँ उपस्थित भएका छौँ। यसै विषयको सेरोफेरोमा मैले दुई तिनवटा यहाँहरूको बिचमा राष्ट्रिय क्रिस्चियन महासङ्घको अवधारणा के हो भनेर यहाँको बिचमा मैले राख्न गइरहेको छु। अब यस क्रममा म कानुनी विद्यार्थी पनि भएको कारणले अघि नै यहाँनिर सञ्चालकज्यूले भनिसक्नुभयो, राष्ट्रिय क्रिस्चियन महासङ्घको उपाध्यक्ष तथा मानव अधिकार विभागको प्रमुखको हैसियतले, र साथमा त्यति मात्रै नभएर पेसागत रूपमा म अधिवक्ता भविन्द्र राई भएकोले केही कानुनी पाटोहरू पनि यहाँहरूको बिचमा मैले उजागर गर्नुपर्ने, अनि केही राजनीतिक पार्टीका अब राजनीतिक कुराहरू पनि मैले उजागर गर्नुपर्ने, प्रक्रियागत र व्यवहारका कुराहरू पनि उजागर गर्नुपर्ने र हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको अवधारणा के हो भन्ने कुरा यहाँहरूको बिचमा चर्चा गर्ने क्रममा केही समय बढी लाग्न सक्छ भन्ने मेरो मित्र सिपीज्यूले अनुरोध गर्दै 5 मिनटको सट्टा केही समय लाग्छ भन्ने अनुरोध गर्दै यहाँहरूको बिचमा म केही कुराहरू राख्न गइरहेको छु। मूलत अहिले पास्टर केशव राज आचार्यको जुन उहाँ अहिले कैदमा, थुनामा, कारागारमा हुनुहुन्छ र उहाँका परिवार, उहाँका चर्च र सिङ्गो क्रिस्चियन समुदाय हामी दुखित
र मर्माहित भएका छौँ र हाम्रो सान्त्वना, हाम्रो प्रार्थना उहाँको परिवार, उहाँको चर्च प्रति छ। राष्ट्रिय क्रिस्चियन महासङ्घको हाम्रो वास्ता छ उहाँहरूप्रति। अब हामीले खालि यसरी मात्रै व्यक्तिलाई सान्त्वना दिएर होइन, आर्थिक रूपमा सहायता गरेर मात्रै हाम्रो अधिकार हामीले प्राप्त गर्न सक्ने अवस्था हामीले देखिरहेको अवस्था छैन। यो कसरी यो कुराहरूको अहिले यो कुरा कसरी अहिले आएर यस्तो किसिमको घटना घट्यो र आज हामीलाई खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियनहरूप्रति क्रिस्चियन समुदायप्रति राज्यले कसरी विभेद गरेको छ त्यो हामीले फेरिस्त रूपमा हेर्न आवश्यकता छ। यो एउटा घटनालाई मात्रै केन्द्र मानेर हामीले छलफल गर्दाखेरि, हामीले निष्कर्ष गर्दाखेरि हाम्रो निष्कर्ष र हाम्रो बहसहरू गलत हुन सक्छन् अथवा चाहिँ बृहत रूपमा त्यसले चाहिँ त्यो कोणले चाहिँ नलिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सिलसिला हेर्न आवश्यकता छ। त्यो सन्दर्भमा पहिलो कानुनी पाटो के छ त अलिकति यहाँहरूको बिचमा मैले बहस गर्न लागि चर्चा गर्न लागिरहेको छु। नेपालको संविधान 2072 सबैभन्दा उन्नत प्रकारको र सबैको भावना समेटिएको भन्ने प्रकारको संविधान हो भनेर अधिकांशले मानिलिएको। अझै म कानुनको विद्यार्थी भएको कारणले त संविधान पालन गर्नै पर्छ भन्ने समूहको व्यक्तिहरू, अब त्यो अवस्थाको व्यक्तिहरू अहिले अब कार्यान्वयनको पाटोमा जब यो संविधान गइरहेको अवस्था छ र यहाँनिर संविधानले नै यो कुराहरू स्वीकार गरेको छ। हामी बहुजातीय, बहुभाषिक अनि यहाँ बहुसांस्कृतिक, बहुधार्मिक होइन, त्यति मात्रै नभएर विविधता, भौगोलिक विविधता भएको यो राष्ट्र र हामी यो राज्य हो, लोकतन्त्र हो, समावेशी हो, धर्मनिरपेक्ष राज्य हो। धर्मनिरपेक्ष होइन, अघि नै यहाँनिर सञ्चालकले पनि भनिसक्नु भएको छ र हाम्रो यहाँनिर स्वागत गर्नुहुने यहाँले पनि भनिसक्नु भएको छ होइन। धर्मनिरपेक्ष भनेको के हो? अन्तर्राष्ट्रिय रूपमा हामीले बुझ्नु पर्दाखेरि के हो त धर्मनिरपेक्ष भनेको? धर्मनिरपेक्ष भनेको राज्य तटस्थ हुने हो अथवा राज्यले सबैलाई उत्तिकै व्यवहार गर्ने हो, समान व्यवहार गर्ने हो, सबै धर्म र मेललाई व्यवहार गर्ने हो। यो मुलुक बहुधार्मिक राष्ट्र हो, यो बहुधार्मिक राष्ट्र हो भनेको छ। राष्ट्र बहुधार्मिक भनेको यो तपाईँको 2011 को तथ्याङ्क अनुसार 10वटा राष्ट्र यहाँनिर धर्महरू छन्, 10वटा धर्महरू छन्, धर्मावलम्बीहरूको सूचीमा परेको छ, इङ्गित गरेको छ, जसमध्येमा क्रिस्चियन पनि, क्रिस्चियन समुदाय पनि र हामी चाहिँ अल्पसङ्ख्यक समुदाय, क्रिस्चियन समुदाय। अब यसरी भनेपछि के पश्चात सबै जातिको, सबै धर्मको राज्य हो यो। अब हामीले आज क्याटेगोरिकल्ली हेर्ने भनेदेखि 126 यहाँ जातिहरू, 123वटा भाषाहरू नै छ यो मुलुक। यति धेरै विविधता भएको यो मुलुक हो, यो सबैको राज्य हो नि त, यो सबैको राष्ट्र हो नि त, सबैको उत्तिकै अधिकार हो, नागरिक अधिकार हो, राजनीतिक अधिकार हो, सांस्कृतिक अधिकार हो, आर्थिक अधिकार हो, सामाजिक अधिकार हो, धार्मिक अधिकार पाउने अधिकार सबैले उत्तिकै बराबर हो नि त। अब चाहिँ यो परिकल्पना गरेको छ। धर्मनिरपेक्ष भन्ने शब्दलाई कोड गरियो कि जब धर्मनिरपेक्षको कुराहरू आयो, अब राख्नुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि कोड गरियो, त्यहाँनिर चाहिँ त्यसलाई परिभाषा गरियो, आफ्नै प्रकारको परिभाषा गरियो। धर्मनिरपेक्ष भनेको के हो? सनातनदेखि चलिआएको होइन, चल्दै आएको। सनातन भनेको के हो? सनातन भनेको के हो भन्नु न तपाईँको भाषामा बुझ्दाखेरि। परापूर्व कालदेखि चलिआएको भन्ने तपाईँ बुझ्नु। अरू कसैले? हजुर, प्राचीन तपाईँले पो त्यसरी बुझ्नुभयो होइन। यो प्राचीन हो, यो एन्सियन्ट हो, या एन्टिक हो, यो चाहिँ परापूर्वबाट चलेको। तर म त बहस गर्ने मान्छे, म त फरक ढङ्गले पनि बहस गर्न सक्छु, किनकि हिजो पनि सर्वोच्चको नजिरमा के छ भन्दाखेरि
सनातन हिन्दू राष्ट्र भनेको छ। सनातन भनेको बृहत् शब्दकोशमा तपाईँले हेर्नुभयो भनेदेखि लक्ष्मी हो, ब्रह्मा हो, विष्णु हो, महेश्वर हो, सबै हो। यसरी परिभाषा गर्न सक्दिनँ मैले वकालत गर्दाखेरि। सनातन भनेको यो भनेको एउटा जाति समूह र एउटा धर्म संस्कृतिलाई चाहिँ नै पक्षपोषण गर्ने कुरा हो। यहीँबाट नै फ्लेभर आएको छ, यहीँबाट नै यहाँनिर यो मिसाएर आएको छ धर्मनिरपेक्ष। अनि यसरी हेर्दै जाँदाखेरि जब धर्मलाई चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ, मौलिक हक भनेको चाहिँ नै अन्य सम्पूर्ण कुरा हकहरू वञ्चित हुँदाखेरि पनि, नपाउँदाखेरि पनि अथवा विषम परिस्थितिमा पनि यो हक कायम रहने हक हो। यो मौलिक हक यो चाहिँ नै तपाईँले बिदाको अवस्थामा होइन, बिदाको अवस्थामा, युद्ध भएको अवस्थामा, हरेक अवस्थामा पनि यो हक चाहिँ नै कायम हुने हो। उपचार पाउने हक हो यो हक अन्तर्गत मौलिक हक भनेको त्यो हक अन्तर्गत राखिएको धर्म सम्बन्धी हक हो। म अलिकति चर्चा गर्छु यहाँको बिचमा। अब धारा 26मा मौलिक हकको भाग 3 को चाहिँ धारा 26मा संविधानको उल्लेख गरेको छ धर्म सम्बन्धी हक होइन। अब त्यहाँनिर आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने हक हुनेछ। यो प्रदान गरिएको छ। आफ्नो आस्था अनुसार है, आफ्नो आस्था अनुसार धर्मको चाहिँ के गर्न सक्नुहुन्छ? अवलम्बन गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ, संरक्षण गर्न सक्नुहुन्छ। अवलम्बन भनेको के हो त? अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा हेर्दाखेरि अवलम्बन भनेको तपाईँले छान्न पाउने हो, अनि तपाईँले परिवर्तन गर्न पाउने हो, मान्न पाउने हो, मान्न पनि पाउने हो, छान्न पनि पाउने हो, परिवर्तन गर्न पनि पाउने हो। अन्तर्राष्ट्रिय परिभाषा हो अवलम्बन भनेको। त्यसपछि यो 1 भयो 26 को चाहिँ नि उपधारा 1 भयो। 2 मा के भन्यो? आफ्नो गुठीको स्थल अनि त्यसपछि त्यसको संरक्षण गर्न पाउने भन्ने भयो। अनि त्यसमा 3 मा के भयो? यस धाराद्वारा प्रदत्त हकको प्रयोजन गर्दाखेरि हेर्नुहोस् है, यहाँ सार्वजनिक शान्ति भङ्ग हुने, स्वास्थ्यको कुराहरू, शिष्टाचारको कुराहरू र यस्ता किसिमको खलल परेको अवस्थामा चाहिँ कानुन बनाउन सक्ने अन्तर्राष्ट्रिय कानुनले नै त्यो कुराहरूमा दिएको छ। अन्तर्राष्ट्रिय कानुनको कुराकानी गर्दाखेरि यो विश्वव्यापी मानव अधिकारको विश्ववासी घोषणापत्र 1948, नागरिक तथा सांस्कृतिक नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966, अनि त्यसै गरी तपाईँको चाहिँ आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सम्बन्धी अभिसन्धि 1966। अनि यो हो हाम्रो मूल आधार भनेको होइन। अघि यहाँनिर हाम्रो यहाँनिर के अरे स्वागत गर्नुहुने व्यक्तिले पनि भन्दै हुनुहुन्थ्यो आइएलओको कुराहरू। सायद आइएलओको कुरा चाहिँ नै यो श्रमसँग सम्बन्धित कुरा हो। तपाईँ चाहिँ नै तपाईँ र मेरो श्रमको कुराहरूमा होइन विश्वास गरेको कारणले, आस्था गरेको कारणले हामीलाई चाहिँ नै जागिर नपाउने हो भनेदेखि त्यो कुरासँग सम्बन्धित हुन सक्छ। तर मूलतः यी 3वटा आधारहरू अन्तर्राष्ट्रिय आधारहरू हामीलाई प्रदान गरिएको छ। यहाँ के छ भन्दाखेरि विवेक होइन, तपाईँको चाहिँ विचार, विवेक, आस्था वा स्वतन्त्रताको अधिकारको स्वतन्त्रता प्रदान गरेको छ। अनि यो स्वतन्त्रता यो राज्य नेपाल राज्य होइन, यो नेपाल राज्य यो हुबहु मान्छु भनेर हस्ताक्षर गरेको हो। यो पार्टी राज्य हो, पार्टी राष्ट्र हो यो नेपाल। त्यहाँ भएको कुरा मान्छु हो। राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966मा भएका हुबहु म मान्छु। त्यहाँ भएका चाहिँ अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने, संरक्षण गर्न पाउने यी सबै कुरा म मान्छु। के कुराको कुरा मान्छु भन्दाखेरि विवेक, विचार, विवेक र आस्था वा धर्मको स्वतन्त्रताको कुराहरू अक्षरश म पालन गर्छु। त्यो भनेको मान्न पाउने, छान्न पाउने, नमान्न पाउने, इन्कार गर्न पाउने यी सबै कुराहरू म गर्न पाउँछु भनेर चाहिँ पाउँछ। यो कुरा यही कुरा मेरो संविधानमा, यही कुरा मैले बनाउने ऐन कानुनमा लेख्छु भनेर हस्ताक्षर गरेको पार्टी हो यो राज्य। राज्य भन्दाखेरि 3वटा त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
सब यो मान्छु गर्छु भने संविधान निर्माण गर्दाखेरि पनि, कानुन बनाउँदाखेरि, व्यवस्थापित कानुन बनाउँदाखेरि पनि, अनि त्यसपछि राज्य सरकारले चाहिँ कार्यान्वयन गर्दाखेरि पनि, प्रहरी पुलिस प्रशासनले यो मान्छु भनेको, त्यसपछि अदालतले पनि हो, न्यायपालिका अदालतले पनि यो कुरा मान्छु, यो अनुसारमा निर्णय गर्छु भनेको हो नि त। त्यस अर्थमा यहाँनिर मनसायपूर्वक एउटा शब्द, दुईवटा शब्द यहाँनिर राखिएको छ। यस हकको होइन, यस हक प्रयोग गर्दा, यस संविधानद्वारा होइन, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा है, यस धारा भनेको तपाईँले यो संविधान के अरे धर्म सम्बन्धी हकको कुरा गर्दैछु। हकको प्रयोग गर्दा होइन, शान्ति सुरक्षा फलफल हुने होइन, स्वास्थ्य सम्बन्धी समस्या हुने, शिष्टाचारमा समस्या हुने, अनि समाजमा चाहिने ब्रिटिसता फैलिने अनि समस्या आउने कुरा बाहेक कुरामा चाहिँ म नीति नियम बनाउन सक्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनले दिएको छ। तर धर्म परिवर्तन भन्ने कुरा यो भनेको धर्म अथवा आस्था वा धर्मको परिवर्तन, आस्था वा धर्मको कुरा यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। यो मौलिक हकले प्रदान गरेको स्वतन्त्रताको हकको कुरा हो। मौलिक हकले प्रदान गरेको स्वतन्त्रताको हक हो। विचार र अभिव्यक्तिको स्वतन्त्रताको हकको कुरा हो। जसरी आमूल परिवर्तन मजहब पार्टी नेपाल एउटा विचारमा स्थापित भयो, यो विचारमा आस्था राख्ने व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ, किनकि हामी यो विचारमा आस्था गर्छौँ, यसकारण हामी यो अभ्यास गर्छौँ, हामीले यो कुरा अवलम्बन गर्छौँ, यो कुरा चाहिँ हामीले हाम्रो समाजलाई बताउँछौँ, यो समाजलाई बताउँछौँ, यो मुलुकलाई परिवर्तन गर्छौँ भन्नुहुन्छ तपाईँको स्वतन्त्रता। त्यस्तै धर्म वा आस्थाको, आस्था वा धर्मको यो स्वतन्त्रताको कुरा पनि त्यस्तै हो कि जब हामीलाई अवलम्बन गरिसके पश्चात, तपाईँ क्रिस्चियन हुनु भइसके पश्चात तपाईँले जान्ने भनेको के हो? बाइबल नै हो। बाइबलको कुरा तपाईँले पूर्ण रूपमा बताउन पाउने हो, त्यसको अभ्यास गर्न पाउने हो, व्यक्तिगत रूपमा मान्न पाउने हो, समूहगत रूपमा मान्न पाउने हो, अरूलाई भन्न पाउने हो। यो कुरा अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूति गरेको छ, प्रत्याभूति गरेको छ। समस्या कहाँनिर छ? यस धाराको हेर्नुहोस् है, यस धाराको तपाईँ निदाउनु भयो भनेदेखि फेरि बुझ्नुहुन्न। म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि यो मेरो कर्तव्य हो यहाँ यो कुरा बताउँ। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दाखेरि भनेर वा थपेर धर्म परिवर्तन गर्न नपाउने वा अरूको धर्ममा खलल गर्न नपाउने यस्तो किसिमको गरेमा कानुनद्वारा दण्डनीय बनाइनेछ भनेर मनसायपूर्वक त्यो थपिदिएको छ। त्यसलाई कट पेस्ट गरेर फालिदियो भनेदेखि फेरि यो संविधान राम्रो हुन्छ। समस्या कहाँ रहेछ? जहाँबाट चाहिँ पानी आउँछ नि, मूल पानी आउँछ नि, त्यो धारामा समस्या छ। जहाँबाट मूल पानी आउँछ त्यहाँ समस्या छ। त्यहाँ सफा नगरेसम्म जतिसुकै तल सफा गर्नुहोस् तपाईँकोमा पानी त्यो फोहोर आइरहन्छ है, आइरहन्छ। त्यसो भएर समस्या यहाँनिर। अब यस अधिकारलाई प्रयोग गरेर संसदले त बनायो कानुन होइन, मुलुकी अपराध संहिता परिच्छेद तपाईँको चाहिने 9, 155, 56, 57, 58 होइन दफाहरू यहाँलाई बन्दै छ। अब यो दफा लागेको होइन हामीलाई, यो दफा लागेको अल्पसङ्ख्यक धार्मिक समुदायलाई राज्यले सुनिश्चित ढङ्गले विभेद गरेको हामी पाउँछौँ। 155 मा के छ त्यहाँनिर होइन, कुनै पनि होइन धार्मिक स्थल अथवा पवित्र मानिएको स्थानलाई त्यहाँनिर हानि गर्नु नहुने अथवा त्यहाँनिर चाहिँ अपवित्र तुल्याउनु नहुने, अपवित्र तुल्याउनु भएन। त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि 3 वर्षसम्म र भने चाहिँ वा भनेको छ र 30,000 सम्म दुईटै जरिवाना गर्छ धार्मिक स्थल होइन। अब के हुन्छ भन्दाखेरि अहिलेको सर्वोच्च अदालतले एउटा नजिर बनाएको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ अध्यक्ष सिबी गजराजको मुद्दामा धर्मनिरपेक्षताको परिभाषा त्यहाँ गरेको छ। धर्मनिरपेक्षता भनेको के हो भन्दाखेरि धर्मनिरपेक्षता भनेको राज्य तटस्थ हुने हो,
भनेर एउटा नजिर चाहिँ बनाएको राज्य तटस्थ हुने हो। तर धर्म वरण गर्दाखेरि आफूले चाहिँ धर्म चाहिँ परिवर्तन गर्दाखेरि वरण गर्दाखेरि उत्पन्न हुने त्यसबाट उत्पन्न हुने अन्य परिणामहरू आफैले बिहोर्ने भनेको छ। आफैले बिहोर्ने र एउटा धर्मले अरूको धर्ममा अतिक्रमण गर्न पाइँदैन। त्यो आधारले चाहिँ नि तपाईँ र मैले श्लेषमात्र वन कालीमा दफन गर्न मिल्दैन। किनकि तपाईँले दफन गर्नुभयो भने के हुन्छ, उसको धर्म अतिक्रमण हुन्छ। समस्या कहाँनिर छ होइन? हिजो त हामीले श्लेषमात्र वनमा दफन गरिरहेको थियौँ, अहिले त्यो गर्नुभयो भने के हुन्छ, धर्म अतिक्रमण भएको हुन्छ, त्यसको दण्डनीय हुन्छ। यसरी परिभाषाले होइन, यो अरूको के अरे अरूको पवित्र स्थललाई त हामीले अपवित्र पार्नु भएन नि। तपाईँ गइसकेपछि अपवित्र हुन्छ कि हुँदैन उसलाई? जतिखेर पनि अपवित्र हुन्छ। त्यो मनसायले जतिखेर पनि तपाईँलाई मुद्दा हाल्न सक्ने सम्भावना छ। 155। दोस्रो कुरा तपाईँको 156मा होइन, 156मा चाहिँ नि कुनै धार्मिक समूहको भावनामा चोट पुर्याउनु हुँदैन। भावना भनेको के हो? भावनालाई कसरी नाम्ने? भावनालाई हामीले नाप्न सक्छौँ। अपराध हुनको लागि चाहिँ के हुनु पर्यो, एउटा मनसाय हुनु पर्यो, एउटा घटना घटेको हुनु पर्यो। मैले चाहिँ नि राजु बजाचाहीको बारेमा के कुरा सोचिरहेको छु थाहा हुन्छ? राजुजीले मेरो बारेमा के सोचिरहेको छ थाहा हुन्छ? उसको उहाँको भावनामा बुझ्छु त। यस्ता किसिमको अमूर्त कुरा राखेर बनाएको मुलुक अपराध संहिता छ। अब यसलाई प्रयोग गरेर अब तपाईँले चाहिँ कसैको चाहिँ भावनामा चोट पुर्याउनु भयो, तपाईँ अल्पसङ्ख्यक धार्मिक किसिम समुदाय हुनुहुन्छ अनि एकदमै तपाईँ चाहिँ यो पवित्र आत्माले चाहिँ भरिनु भयो अनि भन्नुहुन्छ प्रभु येशू ख्रीष्टको नाममा पशुपति हटिजा भन्नुभयो भने के हुन्छ? अर्को भावनामा चाहिँ तपाईँको चाहिँ ठेस पुग्छ कि पुग्दैन? लगायतका कुराहरू उदाहरणको रूपमा दिएको यो, अन्यथा नहोस्। अरू धार्मिक धर्मावलम्बीहरूलाई चाहिँ के अरे अवमूल्यन हुने प्रकारले मैले भन्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ उदाहरण दिन खोजेको। यस्तो किसिमको परिपाटी यहाँनिर छ। त्यसो भयो भने के हुन्छ? 2 वर्षसम्म र 20,000सम्म जरिमानाको व्यवस्था गरेको छ। अनि त्यसपछि अर्को चाहिँ धार्मिक रीतिथितिमा बाधा पुर्याउनु नहुने। अब यो चाहिँ अलिकति थोरै नै छ होइन, 1 वर्षसम्म र 10,000, 1 वर्ष वा 10,000सम्मको यो सही नै होला भन्ने लाग्छ मलाई। किनकि हामीले पनि अरूको धार्मिक रीतिथितिमा बाधा पुर्याउनु भएन, उहाँहरूले पनि हाम्रो धार्मिक रीतिथितिमा बाधा पुर्याउनु भएन, सही छ भनेर भन्छु। तर अब 158को कुरा के छ? धर्म परिवर्तनको कुरा छ होइन। कसैले कसैको धर्म परिवर्तन गराउन पाइने छैन भनेको छ। कसैले कसैको धर्म परिवर्तन भन्ने गर्छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ? मानव अधिकारको विश्वव्यापी घोषणा वर्ष 1948 अनि साथमा चाहिँ नागरिक तथा राजनीतिक अधिकार अभिसन्धि 1966 ले दिएको अधिकार के हो होइन? मानिसले चाहिँ प्रत्येक व्यक्तिले आफ्नो धर्म अनुसार होइन छान्न पाउने, मान्न पाउने, नमान्न पाउने, स्वीकार गर्न पाउने, नभए सबै सम्पूर्ण कुरा अधिकार दिएको छ। किनकि यो विचार अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो। जसरी एउटा पार्टीमा एउटा राजनीतिमा विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, सबै कुरा बोल्नलाई हुन्छ, त्यस्तै धर्म समुदायलाई पनि त्यो व्यक्तिलाई पनि त्यो कुराको अभिव्यक्ति गर्ने स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रताको कुरा हुन्छ, त्यो कुरा अभ्यास गर्न पाउने स्वतन्त्रता हुन्छ, व्यक्तिगत रूपमा पनि पाउँछ, समूह रूपमा पनि पाउँछ, समाजमा पनि पाउँछ। यो सामाजिक प्रकटीकरण पनि हुनु पर्यो नि, समाजमा पनि भन्नु पर्यो नि यहाँ राम्रो कुरा छ, यो कुरा पाउँछ भन्ने हो नि। तर अब यहाँनिर के गरेको छ? तर कसैले कसैलाई धर्म परिवर्तन गराउन पाउँदैन, यो कुरा यसमा ल्याएको छ। अब तपाईँ र मैले विचार 158लाई चाहिँ नि यहाँ धर्म परिवर्तन होइन गर्न पाइँदैन। यो गरेमा कति वर्ष? 5 वर्षसम्म र 50,000सम्म जरिमाना। यो सम्मले के कुरा देखाउँछ भन्दाखेरि न्यायाधीशलाई स्वविवेक अधिकार दिएको छ कि न्यायाधीशलाई स्वविवेक अधिकार दिएको छ र हामी कानुनी विद्यार्थीले पनि त्यो लुपहरूलाई हेरेर हामी परिभाषा गर्नुपर्छ। किनकि यो व्यक्तिको पृष्ठभूमि यस्तो छ,
उहाँको ब्याकग्राउन्ड राम्रो छ, त्यस कारणले गर्दाखेरि श्रीमान उहाँलाई चाहिँ अलिकति थोरै सजाय दिउँ है, दिनुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यसैको आधारबाट अहिले हाम्रो पास्टर केशव आचार्यले 2 वर्ष र 20,000 जरिमानाको कुरा तोक्यो होइन। उहाँहरूले चाहेको के थियो? 5 वर्ष। उहाँहरूलाई चाहेको थियो के हो? 50,000 होइन। यो सवाल छ। अनि अर्को सवाल के छ भन्दाखेरि यो कानुनमा चाहिँ के छ भने एउटै प्रकृतिको मुद्दा 2 ठाउँमा किन गर्ने, यसको पनि परिभाषा गरिसकेको छ सर्वोच्च अदालतले। पास्टर केशवराज आचार्यकै बन्दी प्रत्यक्षीकरण मुद्दामा परिभाषा गरिसकेको छ। के भनेको छ भन्दाखेरि ठाउँ फरक, घटना फरक, प्रवृत्ति फरक, भौगोलिक फरक, त्यो कारणले गर्दाखेरि यो प्राकृतिक सिद्धान्तको विपरीत हुँदैन। यस कारणले गर्दाखेरि डोल्पाले पनि पाउँछ, कास्कीले पनि पाउँछ, काठमाडौँले पनि पाउँछ, अरू सबैले पाउँछ भन्ने तपाईँको भएको छ। अब यहाँ सिलसिलागत कुराकानी गर्दा सबैले पाउँछ होइन। अब त्यो क्रममा फेरि अर्को हाम्रो समूहले नै हामी नै समूह अलिकति फेरि पनि के छ भन्दाखेरि टाठा पनि छौँ, बाठा पनि छौँ, केही गरौँ भन्ने हिसाबले फेरि अर्को बन्दी प्रतिपक्षमा हालियो क्या। यो मुद्दा चाहिँ के अरे 6 गते जब चाहिँ यो तपाईँको चाहिँ ठहर गरियो, दोषी ठहर गरियो, त्यस पश्चात चाहिँ फेरि पनि एउटा बन्दी प्रत्यक्षीकरण हालिएको छ। अनि त्यो चाहिँ क्रममा छ। अब यहाँनिर मैले के यहाँहरूको बिचमा जिकिर गर्न खोजिरहेको अनुरोध गरिरहेको भन्दाखेरि समस्या कहाँनिर छ, त्यो समस्यालाई चाहिँ हामीले सम्बोधन नगरीसम्म यो परिस्थिति आइ नै रहन्छ। र अझै धारा 158लाई मैले जोड दिइरहेको छु, किन भन्दाखेरि यसको चाहिँ तपाईँको धारा 159मा के भनेको छ भने हदम्याद राखिदिएको छ। हदम्याद भनेको के हो होइन, त्यो समयभित्रमा यो लाग्ने हो भनेको। यहाँनिर के भनेको छ भने थाहा पाएको मितिले, हेर्नुहोस् है, थाहा पाएको मितिले 6 महिनाभित्र थाहा पाएन होइन। कति वर्ष भयो सेवा कार्यमा लाग्नु? 35 वर्ष। 35 वर्ष अगाडि एकजना व्यक्तिलाई तपाईँलाई परिवर्तन गराउनु भयो, बत्तिसमा दिनुभयो, अनि सबै कुरा गर्नुभयो, अहिले तपाईँसँगै गर्दै हुनुहुन्छ। अब यो कानुन आएको छ होइन, अहिले यो चाहिँ नै मुलुकी अपराध संहिता आएको छ। अब उसको होस खुल्यो अरे कि पास्टर चन्द्र कार्कीले त मलाई 35 वर्ष अगाडि त्यो त क्रिस्चियन धर्ममा लगेको रहेछ होइन भन्ने किसिमको उसलाई भनेर र मुद्दा हाल्यो भनेदेखि लाग्ने भयो। यस्तो किसिमको अमूर्त प्रकारले जुन ढङ्गले चाहिँ यो व्यवस्था गरिएको छ, कुनै पनि हालतमा यो अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई सुनियोजित ढङ्गले फसाउने, सुनियोजित ढङ्गले चाहिँ दुःख दिने मनसाय देखिन्छ। समस्या त्यहाँनिर छ होइन। एउटा समस्या त्यहाँनिर छ यहाँहरूको बिचमा। अनि दोस्रो कुरा यहाँहरूको बिचमा मैले राखिरहेको छु, कानुनको कुरा मैले यति राखेँ। तपाईँहरू चाहिँ यसमा अझ विस्तृत जानकारी जान चाहनुहुन्छ भनेदेखि तपाईँलाई आफ्नो चर्चमा, समूहमा तपाईँले बोलाउन सक्नुहुन्छ। म फ्रीमा तपाईँहरूलाई दिन चाहन्छु। दोस्रो चाहिँ नै अब विशेष गरिकन यो कानुनको कुरा भयो, अब व्यावहारिक कुराहरू पनि मैले अलिकति गरेँ कहाँनिर समस्या रहेछ भनेर होइन। अब जसरी चाहिँ अफवाहको मुद्दामा पनि हालियो, अनि त्यसपछि धर्म सम्बन्धी मुद्दा पनि हालियो, 2 ठाउँमा यो कानुनी सिद्धान्तको विपरीत भएको छैन भनेर सर्वोच्च अदालतले घोषणा के अरे प्रमाण के अरे निर्णय नै दिइसकेको अवस्था। अब त्यसपछि अब यहाँनिर प्रक्रियागत कुराहरूमा सायद सङ्घ संस्था लगायत अन्य हामी सबै सरकारवालाहरू केही चाहिँ चुकेको अवस्था। अब यो मुद्दा खालि चाहिँ नै केशवराज आचार्यको मुद्दा मात्र होइन, यो मुद्दा चाहिँ नै राष्ट्रिय क्रिस्चियन महासङ्घको मुद्दा हो, सबै क्रिस्चियन समुदायको मुद्दा हो। किनकि यो मुद्दा सबैलाई लाग्ने भयो। अब यो आधारले यो नजिर बसेको अवस्थामा अब तपाईँ हामी सबैजना जेल जानको लागि तयारी हुनुपर्छ। अल्पसङ्ख्यक धार्मिक समुदायहरू जेल जान तयारी हुनुपर्छ। अब यो घटनाले चाहिँ खालि क्रिस्चियनलाई मात्र होइन, बहाईलाई पनि हो, मुस्लिमलाई पनि हो र अन्यलाई पनि हो, अरूलाई पनि लाग्ने हो नि त। मेजोरिटी भएकाहरूलाई पनि लाग्ने हो नि त यो मुद्दा। हामीले प्रयोग गऱ्यो भने नलाग्ने उनीहरूलाई होइन। म चाहिँ के अरे म चाहिँ किराँत हो अनि म चाहिँ क्रिस्चियन भएको छु, मलाई हिन्दूमा जबरजस्ती गऱ्यो भनेदेखि मुद्दा हाल्यो भने लाग्दैन उनीहरूलाई।
लाग्ने हो नि होइन। त्यसैले गर्दाखेरि सबैको भएको कारणले गर्दाखेरि अब सबै एक ठाउँमा हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। सबैको अब यसो भन्दै गर्दाखेरि यी सङ्घ संस्थाहरूको प्रकृति बुझ्नु पर्यो कि यी संस्थाहरू सिडिओ कार्यालयमा दर्ता भएको है, माफ गर्नु है, म कानुनको विद्यार्थी भएकाले गर्दाखेरि विभिन्न बृहत्तर ढङ्गबाट छलफल बहस गर्न सकिन्छ होइन। एउटा संस्था दर्ता भएर फुलिने अवस्था होइन कि एकैछिनमा क्लोज पनि हुन्छ, केही छैन। यो संस्था चाहिँ सिडिओ कार्यालयमा दर्ता हुने हो, रजिस्टर कार्यालयमा दर्ता हुने हो होइन। कतिजना चाहिँ कतिवटा चाहिँ रजिस्टरमा होइन, यो चाहिँ कम्पनी कार्यालयमा दर्ता गर्नु भएको छ, कतिजना उ भएको छ। सामाजिक कार्य र भन्ने धार्मिक कार्य गर्ने अनि सामाजिक कार्य चाहिँ गर्छु भन्ने दर्ता गर्ने अनि धार्मिक कार्य गर्ने मुद्दा लाग्दैन। समस्या यहाँ पनि समाजको बिचमा हामीले बसेर बृहत्तर रूपमा छलफल गर्न आवश्यकता छ। हामीले स्वमूल्याङ्कन गर्न आवश्यकता छ। जहाँसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घको कुरा गर्नुहुन्छ, यो भनेको महासङ्घ संस्थाहरूको संस्था हो। गृह मन्त्रालयबाट म आफै परिपत्र ल्याएर होइन, मेरो मित्र पनि यहाँ हुनुहुन्छ, अहिले वैश्य पार्टीको अध्यक्ष उहाँहरू पनि हुनुहुन्छ, त्यहाँबाट परिपत्र ल्याएर धेरै चाहिँ के अरे प्रक्रियाहरू मिलाएर महासङ्घ बनायो होइन। संस्थाहरूको संस्था हो, त्यसै हुने होइन नि त्यो सबै कुरा। अब त्यस प्रकारको महासङ्घ दर्ता हुँदै हुँदैन, यो छाता सङ्गठन हो भनेर हामीले धार्मिक आयोग चाहिन्छ। अनि त्यसपछि धार्मिक कानुन बनाउनुपर्छ र खास गरिकन क्रिस्चियन समुदायको लागि चयन चाहिन्छ हाम्रो लागि। किनकि जसरी सम्मानका साथ हामीले जन्मिन्छौँ, सम्मानका साथ हामीले मृत्यु संस्कार पनि पाउनुपर्छ। यो भनेको मर्यादाको कुरा हो, यो भनेको ह्युमन राइट्सको कुरा हो, यो भनेको मानव अधिकारको कुरा हो। यो चाहिन्छ भनेर वकालत गर्नको लागि स्थापना भएको संस्था भएको कारणले केशवराज आचार्यको मुद्दालाई महासङ्घले अब आउने कानुनी प्रक्रियाहरू अपनाउने नै छ। किनकि अब सम्मानित अदालत डोल्पाले निर्णय गरिसकेको अवस्था छ, 2 वर्ष र 20,000 जरिवाना। र यो बिचमा चाहिँ अब के अरे बाहिर निकाल्न अवस्था देखिँदैन। उहाँको पक्षबाट हामीले पनि पुनरावेदन गर्ने, उच्चमा जाने, विभिन्न किसिमको विश्लेषण गर्ने, ल्याउने र बृहत्तर रूपमा गर्ने र उच्च अदालतमा गएर त्यसको कानुनी उपचार खोज्ने। किनकि यो सबै क्रिस्चियन समुदायको घटनाले गर्दाखेरि यो महासङ्घको पनि यो मुद्दा हो। यस कारणले गर्दाखेरि यो निर्णय गरिसकेको अवस्था छ। तत्काल त्यो भइसके पश्चात चाहिँ महासङ्घले हाम्रो धनराज लगायत र विद्वान मित्रहरू सहित गएर उहाँहरू छानबिन गर्नुभयो र छानबिन गरेर आइसक्नु भएको छ। र अब त्यो कसरी अब पुनरावेदन गर्ने, उच्चमा कसरी जाने भनेर छलफल बहसहरू गरिरहेको छ। हामी यो बाटोलाई एउटा लाने नै छौँ। र त्यति मात्रै भएन, अब हामी सम्पूर्ण हामी चाहिँ सिभिल सोसाइटी पनि हो के, हामी सिभिल सोसाइटी पनि हो, हामी नागरिक समाज पनि हो। त्यस कारण हामी सबै नागरिक समाज भएकोलाई एक भएर सबैजनाले फेरि पनि राज्यलाई चाहिँ हामी ढल्काउनुपर्छ होइन। त्यो क्रममा चाहिँ हामीले प्रधानमन्त्री लगायतका अन्य विभिन्न निकायहरूलाई चाहिँ ज्ञापन पत्र दिने अनि त्यसपछि लबी गर्ने त्यो कामहरू भइरहेको छ। यो त हामी गर्न सक्छौँ नि त होइन, यो त गर्न सक्छौँ। तर सङ्घ संस्थाले फेरि गएर के अरे मण्डलामा नारा जुलुस गर्न मिल्दैन। किनकि सङ्घ संस्थाले त्यो गर्न मिल्दैन, गर्ने बित्तिकै तपाईँको स्वास्थ्य निर्णय हुँदैन। त्यो कारणले गर्दाखेरि अब हामीलाई पार्टी चाहिन्छ। हामीलाई राजनीति भनेको मूल नीति हो, सबै नीतिहरू बनाउने ठाउँ हो नि त त्यो। अहिले पो यहाँ करप्ट भएको कारणले गर्दाखेरि यो गलत परिभाषा भएको छ। राजनीति चाहिन्छ। त्यस कारणले मलाई आज लाग्दछ यो उचित समयमा सङ्घ संस्थाहरूले चाहिँ आफ्नो ढङ्गले गर्नु ठिकै छ, तर यस्तो किसिमको फोरम चाहिँ नि सायद यो राजनीति पार्टीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। खालि आमूल परिवर्तन पार्टी मात्रै होइन, जनजागरण पनि होला, तपाईँको चाहिँ नि पिपल्स पार्टी पनि होला र अर्को पार्टी पनि छ होइन। हाम्रो 3-4वटा पार्टीहरू पनि छ जो चाहिँ मन मिल्ने पार्टीहरू। किन एक नहुने एजेन्डामा, किन एक नहुने होइन? के अरे नामैमा एक नभए पनि एजेन्डामा एक हुन सक्दैन। एजेन्डामा एक भएर के खबरदारी गर्न सकिँदैन? मण्डलमा गएर राजनीतिक पार्टीले गर्न सक्छ खबरदारी, नारा जुलुस गर्न सक्छ विभिन्न ठाउँमा, तर यी सङ्घ संस्थालाई त मिल्दैन। किनकि कोड अफ कन्डक्ट छ। तर सङ्घ संस्थाले गर्ने के हो त?
वकालत गर्ने, पैरवी गर्ने, बहस गर्ने कामहरू चाहिँ गरिरहन्छ। त्यसमा पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको पैरवीको लागि नै हो, क्रिस्चियनहरूको हक हितको पैरवीको लागि नै स्थापना भएको हो। त्यो प्रकारले नै जाने हो। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट हामी गर्ने नै छौँ। तर जुन पार्टीले चाहिँ नै हामीले बोकेको एजेन्डा, राष्ट्रिय क्रिस्चियन महासङ्घले बोकेको एजेन्डा उठाउँछ, त्यो पार्टीलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको भोट जानेछ, समर्थन पनि हुनेछ। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ माओवादी होस्, चाहे चाहिँ नै नेकपा अब चाहिँ एकीकृत समाजवादी होस्, नेकपा एमाले होस्, होइन, चाहे चाहिँ तपाईँको आमूल परिवर्तन मोर्चा पार्टी होस्, जनजागरण होस्, हाम्रो एकैबद्धता हुनेछ एजेन्डामा। तर राष्ट्रिय क्रिस्चियन महासङ्घले बोकेको एजेन्डा समाहित हुनुपर्छ। अल्पसङ्ख्यक धार्मिक समुदायहरूको हक र हित सुरक्षित हुनका लागि जुन चाहिँ नै एजेन्डा बोकेको छ त्यो चाहिँ नै सुनिश्चित हुनुपर्छ। त्यो पार्टीलाई हाम्रो समर्थन हुनेछ। त्यो पार्टीले समर्थन हुने भनेको फेरि हामी पार्टीमा केन्द्रीय सदस्यहरू अध्यक्ष बन्ने होइन, हाम्रो भोट हुनेछ, हाम्रो नागरिक अधिकारहरू हुनेछ। र आदरणीय सिपीज्यू, यहाँ अध्यक्षज्यू लगायत सम्पूर्ण प्रतिनिधिहरू, पत्रकार मित्र र उपस्थित साथीहरू, हामी जटिल मोडमा छौँ। यो ख्याल ठट्टा छैन। अब हेर्नुहोस्, यहाँ यसले जतिखेर पनि हान्न सक्छ। बुढी मर्यो होइन, काल पल्क्यो। यसले चाहिँ जतिखेर पनि तपाईँलाई हान्न सक्छ। तपाईँकै चर्चमा, समितिमा, विश्वासीहरूको बिचमा असहमति भएको अवस्थामा पनि यो लागु हुने भयो। होसियार भए के अरे, है सबै कुरा होइन, अब ठिकै छ, मै जान्दछु सबै कुराहरू, सबै म ठिक पार्छु भन्ने किसिमको तपाईँ र म पास्टर अगुवाहरू भइरह्यौँ भनेदेखि यो लागिरहन्छ। अब हामीले पनि यो अब यो प्रकारले अब यो के अरे खालि यो छुटाउनेतिर लाग्नु त महत्त्वपूर्ण कुरा भएन। हामी जसरी पनि लाग्छौँ छुटाउँछौँ, यो मुद्दा हाम्रो हो। महत्त्वपूर्ण कुरा कहाँनिर समस्या छ, त्यो धमिलो पानी आउने ठाउँको समस्या छ, त्यसमा सम्बोधन गर्न आवश्यकता छ। र सबैको नागरिक समाज यहाँहरू सबैको छैन एकैबद्धता हुन आवश्यकता छ। मानव अधिकार कर्मीहरूको अनि विदेशी कम्युनिटीको र अन्तर्राष्ट्रिय रूपमा पनि यो होइन, युएनको अनि सबै अधिकार कर्मीहरू, किनकि आस्था र स्वतन्त्रता, आस्था वा धर्मको स्वतन्त्रता भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। र जबसम्म आस्था र वा धर्मको स्वतन्त्रतामा अधिकारमा उल्लङ्घन भइरहन्छ, यो मुलुकमा विकास हुँदैन, यो मुलुकमा समृद्धि हुँदैन। आस्था, धर्म वा आस्थाको स्वतन्त्रताको अधिकारको उल्लङ्घनले समाजमा, देशमा विकास र समृद्धि ल्याउँदैन। र लोकतन्त्र हो भनेदेखि सबैको अधिकार सुनिश्चित हुन आवश्यकता छ। सबैले चाहिँ यो मेरो देश हो भन्न पाउन सक्नुपर्छ, सबैले चाहिँ सम्मान व्यवहार गर्न पाउनुपर्छ, अनि मात्रै लोकतन्त्रको सही साबित हुन सक्छ। र त्यो त्यहाँनिर हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ। र त्यसतर्फ लागौँ। र यहाँहरूले मेरो 2 शब्द सुनिदिनु भयो, म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। पार्टी अरू जान्छ हटी शीर्षक मसिया पार्टी खडा भयो, अध्यक्ष भरत गिरी, स्वास्थ्य शिक्षा नेपालमा सबै हुन्छ फेरि, शिक्षा क्षेत्र नेपालमै गुणस्तरीय हुन्छ, जातीय भेदभाव छुवाछुत पुरै नष्ट हुन्छ, चोरी डकैती हत्या बलात्कारहरू बन्द गर्छ, तब मात्र जनताले शान्तिको अनुभव गर्छ। लागु पदार्थ ओसार प्रसार खानै राम्रो होइन, यस्तै विविध कारणले नेपालमा विकास छैन। खाने पानी, बिजुली, बत्ती सबको घरमा पुग्छ, सडक सुविधा पाउनु पर्ने सबैले नै पाउँछ। भूमि सुधार नीति नियम राम्रो हुँदै जान्छ, विकास हुन बेर लाग्दैन, आमूल परिवर्तन हुन्छ। घरेलु उद्योग कल कारखाना प्राय घरमै हुन्छ, विदेशिनु नपर्ने घरमै आय आर्जन पक्कै हुन्छ। कृषि क्षेत्रलाई जहिले पनि पहिलो स्थान दिने, पशुपालन आय आर्जन सबलाई मौका दिने, न्यायोचित काम कुरा एकसाथ अघि बढ्छ, नेपालमा गरिबी र रोग चाँडै नै घट्छ। ठुलो उद्योग ठाउँ ठाउँमा चाँडै सुरु हुन्छ, नेपालमा विकास चाहिँ यसै गरी वृद्धि हुन्छ, अनावश्यक अवैध धन्दा रोकिन्छ,
त्यस्ता काम जहिले पनि माथि हुन्छ मसिह पार्टीको नाम। नेपालीको धेरै खाँचो नेपालीले नै टार्छ, मसिह पार्टीको विरोध गर्ने सबैले नै हार्छ। त्यसलाई भन्दा माथिको चढ्दैन गाडी हेर, जनताले तिरेको पैसा अवश्य जाँदैन खेर। नेपालको विकास धेरै माथि बढ्छ, विदेशिनु नपर्ने स्वदेशमै खाँचो टर्छ। धारा बत्ती कर पनि त्यो पनि घटाइन्छ, यही काम देशमा गरी विकास गराइन्छ। लेखक गायक नारायण श्रेष्ठ। धन्यवाद। विभिन्न सङ्घ संस्थाका मान्छेहरू, भविन्द्र राई महासङ्घका उपाध्यक्षज्यू, साथै विभिन्न राष्ट्र सङ्गतिबाट पाल्नुभएका मित्रहरू, मण्डली महासङ्घबाट पाल्नुभएका मित्रहरू, आमुल प्रदेश मसिह पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरू तल फ्लोरमा हुनुहुन्छ, साथै अरू सचिवालयका मित्रहरू, केन्द्रीय पदाधिकारीहरू, आमुल प्रदेश मसिह पार्टीलाई माया गरेर र समसामय विषय भएको कारणले त यो के रहेछ भनेर जानकारी राखौँ, सुनौँ, बुझौँ भनेर विभिन्न तह र तब्काबाट आउनुभएका, मण्डलीबाट आउनुभएका राष्ट्रजनहरू, साथै हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्र साथीहरू, यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह, सालोम नेपाल, नमस्कार गर्न चाहन्छु। म भरत गिरी आज आमुल प्रदेश मसिह पार्टीको केन्द्रीय अध्यक्षता गर्दै गर्दा म आज पनि सम्झन्छु, नेपालमा अल्पसङ्ख्यकमाथि अन्याय रहेछ, राज्य विभेदकारी रहेछ, एउटा चिहानको पनि व्यवस्था रहन्छ, एउटा चाड पनि दिँदो रहन्छ, अनि हाम्रो संसदमा दर्ता पनि हुँदो रहेछ, हाम्रो मण्डलीहरूलाई व्यवस्थित पनि गरिएको रहन्छ, हाम्रो आवाज बोलिदिने कुनै पनि राजनीतिक पार्टी सङ्घ संस्था पनि रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आजभन्दा सायद 12-13 वर्ष अगाडि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भन्ने एउटा सुरुवात गरेको थियो। 15 वर्ष अगाडि, मैले बिर्सेछु, 15 वर्ष अगाडि नयाँ संविधानमा पहिलो संविधान सभा चुनाव भइसकेको थियो। अब संविधान बन्ने क्रममा थियो, पहिलो कि दोस्रो संविधान बन्ने क्रममा थियो र त्यो क्रममा अब हाम्रा कुरा राखिएन भने हामी पछाडि पर्छौँ भन्ने हामी केही साथीहरूलाई अलिक बढी नै लागेको छ। राजनीति सबैलाई लागेको थियो, केही साथीहरूलाई बढी नै लागेका हुँदा हामी विशेष गरी सुरुमा 3 जना, भविन्द्र राई यहाँ हुनुहुन्छ, म आफै भरत गिरी र अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घका केन्द्रीय अध्यक्ष सिबी गहतराजु, हामी 3 जना एक दुईचोटि बसेर छलफल गरेर यो अभियान सुरुवात थियो। आज 15 वर्ष भएछ, मैले जाने बिर्सेछु पाइने र त्यसले विभिन्न चरणका कार्यक्रमहरू गर्यो, ज्ञापन पत्र बुझाउनेदेखि लिएर गएर धर्ना दिनेदेखि लिएर गएर 3 बुँदे 6 बुँदे, अझ उहाँले छुनु भएन के त्यसमा त 3 बुँदे 6 बुँदे सरकारले हाम्रो तिमीलाई यो गर्छौँ भन्ने खालको कुरासम्म हामीले गरायौँ। तर जेसुकै कुरा भए तापनि त्यो कुरा बोलिदिने ठाउँमा, त्यो कुरा कार्यान्वयन गर्ने ठाउँमा, त्यो कुरालाई व्यवहार रूपमा उतार्ने ठाउँमा को छ भन्ने कुराले अर्थ राख्छ। 21 सालमा कि कतिमा नै दलित प्रथा, जातको आधारमा कसैले कसैलाई विभेद गर्यो, अन्याय गर्यो भने त्यसलाई जेल हाल्ने कानुन राजा महेन्द्रले नै प्रतिपादन त गरे, तर त्यो आजसम्म कार्यान्वयन भएको छैन र नवराज विक जस्ता मानिसहरू फेरि पनि रुकुम र रोल्पामा मारिन्छन्, भीमबहादुर विश्वकर्मा चितवनमा मारिन्छन्, ठाउँ ठाउँमा पटक पटक कुटाइ खान पर्ने, बेइज्जत हुन पर्ने, दिशा खाइमाग्न पर्ने यस्ता खालका परिवेशहरू हाम्रा सोकल दलित अर्थात् अहिले शिल्पी समुदाय भनिन्छ ती जाति समुदायका मान्छेहरू आज पनि प्रताडित हुनुहुन्छ। उहाँहरूको पनि अधिकार कर्मीहरू हुँदो रहेछ, तर अधिकारमा अलिकति निर्णय गर्ने बित्तिकै च्याप्प समातेर सांसद बनाइदिने, आफ्नो पार्टीको कार्यकर्ता बनाइदिने, केन्द्रीय समिति बनाइदिने, नेता बनाइदिने अनि चुपचाप राखिदिने भन्ने खालको परिवेश त्यहाँ पनि रहेछ। र सायद यदि आमुल प्रदेश मसिह पार्टी जस्तो एउटा राजनीतिक ईश्वरीय दर्शनबाट ईश्वरी मन राखेर सबै जात जाति धर्म सम्प्रदायका मानिसहरू चाहिँ ईश्वरको स्वरूपमा बनाएका मानिसहरू हुन् र तिनीहरूलाई आदर गर्नुपर्छ, कसैले कसैलाई पक्षपात गर्ने बातमा हुनु हुँदैन भन्ने त्यस्तो मान्यता नै बोक्ने राजनीतिक पार्टी जुन दिन सरकारमा जान्छ, सायद त्यही राजनीतिक पार्टीले नै जात प्रथालाई पनि अन्त्य गर्नेवाला छ। नत्र काङ्ग्रेस, कम्युनिस्ट, एमाले एस कोनी के भन्ने, अरू के एबिसी भन्ने जुनसुकै पार्टीमा लागेर उहाँहरूले जेसुकै भने तापनि यो प्रक्रिया लगातारमा जात प्रथाको अन्याय र अत्याचारमा
स्वकल दलित समुदाय अर्थात् शिल्पी समुदाय लगातारमा प्रताडित हुनेवाला हुनुहुन्छ। त्यसै गरी यो देश अघि भर्खर पनि हामीले सुन्यौँ बहुजाति बस्ने देश हो। यो देशमा बहुत धर्म संस्कृतिका मानिसहरू बस्छन्। त्यसै मध्येको एउटा क्रिस्चियन समुदाय पनि हो। त क्रिस्चियन समुदाय यो देशमा हुँदै गर्दा यही देशको सकल दर्जाको नागरिक, मलाई थाहा छैन मेरो बाजेहरू कति हजार वर्ष पहिले नेपालमा आएका थिए भने मलाई चाहिँ थाहा छैन। आज भरतगिरी प्रभु यीशु ख्रीष्टलाई भरतगिरीको कुरा गरेको ईश्वरै नमान्ने पृष्ठभूमिको मान्छे हो। म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो। कम्युनिस्टले कोही पनि ईश्वरै मान्दैन। मैले ईश्वर मान्नुपर्ने मेरो बाध्यता त मेरो परमेश्वर म माथिको ठुलो अनुग्रह थियो कि उनले कानमा नै आवाज दिएर भन्यो म जिउँदो परमेश्वर हो, मलाई विश्वास गर भनेपछि विश्वास गरेको मान्छे हो। कहिलेकाहीँ मलाई दुःख लाग्छ आजकल के क्रिस्चियन पास्टरहरू पनि राजनीति गर्नु हुँदो रहेछ। उहाँहरू जिल्लामा नगरमा कता कता सदस्य पनि हुनुहुँदो रहेछ। एक दुईजना त सांसद पनि बन्नुभएछ। अनि उहाँहरूले हामीलाई राजनीति नै नआउने, जान्दै नजान्ने, केही पनि थाहा छैन यिनीहरूलाई, हामी त कहाँ वरिष्ठ नि, कहिले बोल्नै पो अल्छी मान्नुहुन्छ। अनि मलाई अहिले कहिलेकाहीँ लागेको कुरा चाहिँ यो झुटको राजनीति के गर्नु भनेर 14 वर्ष लगानी गरेको 36 सालदेखि 50 सालसम्म लगानी गरेको लगानीलाई चटक्क माया मार्दा मन कुटुक्क खाएर म करिब 6 महिना कन्टिन्यू प्रत्येक दिन प्रार्थना गर्दै हुन्थेँ कि मेरो सर्वस्व गयो भन्नाले। अब अहिलेको पास्टरहरूको जस्तै व्यवहार गर्दै हो त मैले त्यो सदस्य पनि रहिरहेको थियो भने अहिले त म सायद वरिष्ठमा पो पर्ने रहेछु, सायद त्यतिबाट सांसद मन्त्री पो भइसक्थ्यो होला। सबै क्रिस्चियन समुदायले ठुल्ठुलो हाम्रो दाइ आमा भरतजी जस्तो नेता पनि हाम्रो क्रिस्चियन हुनुहुन्छ भने सायद उहाँले मलाई कतिचोटि फोटो खिच्न पो आउनुहुन्थ्यो होला। कहिले गल्ती पो गरेछु जस्तो पनि महसुस हुन्छ। तर मैले जे निर्णय गरेको थिएँ त्यो चाहिँ मेरो समर्पण परमेश्वरप्रति कति छ भन्ने कुरा सायद मैले दिनै पर्थ्यो। मलाई त्यही अगुवाई भयो, मैले दिएँ। अहिले मैले यो गर्दै गरेको राजनीति चाहिँ मलाई यस्तो लाग्छ यसको ठुलो माहौल बनिसकेको छैन। हुन त 30 लाख जनसङ्ख्याको सपोर्टमा भएको पार्टी हो यो आमूल परिवर्तन मसिया पार्टी। काङ्ग्रेस र कम्युनिस्टले 31 लाख भोट ल्याएको, आज आमूल परिवर्तन मसिया पार्टीको पछाडि जनता 30 लाखको सङ्ख्यामा करिब हाराहारी हामी छौँ। यो पार्टी आफैमा सानो होइन, तर पनि हाम्रा मानिसहरूलाई विभिन्न किसिमको भ्रमले गर्दा आज विभिन्न पार्टीहरूमा छरिएको कारणले गर्दा फुटाउरो राजनीति गर भन्ने सिद्धान्त महेन्द्रको थियो। त्यही सिद्धान्त अहिलेका राजनीतिक पार्टीहरूले पनि अङ्गीकार गरेको कारणले गर्दा आज हामी कमजोर बनेका मात्रै हौँ। हामीलाई लाग्छ अब आउने चुनावमा तमाम 30 लाख क्रिस्चियन समुदायले करिब 40-45 लाखको हाराहारी भएको सोकल दलित अर्थात् शिल्पी समुदायले र सधैँभरि गाई काटेको बहानामा अनि कोही के गरेको बहानामा विभिन्नपट्टि जेलमा पर्दै गएको हाम्रा जनजातिहरू मङ्गोलहरू उहाँहरूले पनि सायद आमूल परिवर्तन मसिया पार्टी हाम्रो आवाज बोल्ने पार्टी हो भनेर उहाँले ठानेको दिनमा हामी आउने चुनावमा नै यो देशको सरकार चलाउनेवाला छौँ। धेरै मान्छेहरूले हामीलाई यो गतिविधि गर्दै गर्दा धेरै मान्छेहरूले हामीलाई भन्नुहुन्छ सानो पार्टी के गर्ला र भन्नुहुन्छ। तर तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस केही व्यक्तिहरू 10-15 जना भएर 4 सालमा सुरुवात गरेको पार्टी हो। अनि नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी थियो, अहिलेको एमाले माओवादी के हाँगा संस्कृति सबै चाहिँ कम्युनिस्ट पार्टीबाट सुरुवात भएको 6 सालमा सुरुवात भएको पार्टी हो। 6 सालमा काठमाडौँको नेवार जातिका मान्छेहरू कलकत्ता पढ्दै गर्दा हामी कम्युनिस्ट पार्टी खडा गरौँ ल भनेर अहिले हामी भौजनजी शिविजी र म बसेर महासङ्घ सुरुवात गरौँ भने जस्तै किसिमले कलकत्तामा बसेर सुरुवात गरेको कम्युनिस्ट पार्टी आज देशमा 62% बढी भोट ल्याउन सफल हुन सक्छ भने आमूल परिवर्तन मसिया पार्टी सुरुवात गर्दा नै करिब 30 लाखबाट सुरुवात भएको छ। त्यसैले हामीलाई मानिसहरूले त को होस् र भनेर भन्नुको एउटा मात्रै कारण चाहिँ हाम्रा केही क्रिस्चियन पास्टर हाम्रा दाजुभाइहरू अरू विभिन्न पार्टीमा छरिउन्जेल हामीलाई अलिक मान्छेले हेपेका मात्रै हुन्। उहाँहरूले सत्य कुरा के हो भनेर बुझाइदिनमा म उहाँहरूलाई अहिले यो कार्यक्रम यो अन्तर्क्रिया कार्यक्रमबाट विभिन्न काङ्ग्रेस कम्युनिस्ट एमाले यस खोनी के कम्युनिस्ट पार्टी अनि अर्को जसपामा लाग्ने साथीहरू माओवादीमा लाग्ने
क्रिस्चियन अगुवाहरूलाई म आज यो कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, तपाईँले आफ्नो उसँगको कनेक्सन चट्टै काट्ने बेला आइपुगेको छ। किन यो बेला आइपुग्दैछ भने मेरो पार्टीमा यो अथवा यो पार्टीमा लाग्नुहोस् भन्नको कारणले होइन, यसको लजिक छ। आज अहिले भर्खर भविन्द्रजीले थुप्रै कुराहरू फिरिस्दै संविधानबाट कानुन कसरी बन्यो, त्यसले कसरी दुःख दिन्छ। अब 30 लाख क्रिस्चियनलाई कुनै पनि बेलामा जेलमा हाल्न मिल्छ, कसैलाई पनि। उनीहरूले दया गर्नुन्जेल चाहिँ नपर्ने हो, अलिकति झोक्चली बित्तिकै तपाईँ हाल्न मिल्छ भने पछाडि अब यो सहाएर जेलमा जान तयार भएर बस्ने कि सधैँको लागि यो जेल जाने बाटो बन्द गर्ने हो। यदि बन्द गर्ने हो भने तपाईँ लागेका विभिन्न पार्टीसँग कनेक्सन तपाईँले तोड्नुपर्छ पास्टरहरू। यदि तपाईँ तोड्न चाहनुहुन्न भने किन तपाईँले तोड्नुपर्छ भने तपाईँले र मैले बनाएको सांसद मन्त्रीमण्डल तिनले नै सिफारिस गरेर आज हाम्रा विरुद्धमा यत्रो अप्ठ्यारो कानुन बनाएछ नि त। यो त हामीलाई झगडा जाने जेल हाल्ने, हामीलाई अहिले भर्खरै हत्कडी लाउने कानुन उहाँहरूले बनाउँदै हुनुहुन्छ भने अब तपाईँले उनीहरूलाई साथ दिन मिल्छ कि मिल्दैन? ईश्वरै छैन भने त तपाईँले जे गरे नि पाउनुहुन्छ। यदि ईश्वर हुनुहुन्छ भने तपाईँलाई पनि लाग्छ भने तपाईँले आज साथ दिएका विभिन्न राजनीतिक पार्टीहरू छन्, तिनलाई साथ दिएकै विषयमा पनि तपाईँले जवाब दिनुपर्ने हुन्छ। किन आज त्यही राजनीतिक पार्टीहरूले नै अबर्सन गरी कानुन बनाइरहेका छन्। आज प्रत्येक साल लाखौँ छोरीहरू मारिन्छन्, छोराहरू मारिन्छन्, भ्रूणमा मारिन्छन्। परमेश्वर रोइरहनु भएको छ। यो निर्दोष सङ्गतहरू जुन देशले बगाउँछ धेरै, त्यो देशलाई परमेश्वर ओकालेर फालिदिनुहुन्छ मित्रहरू। बाइबल पढ्ने यतिको त बुझ्नु पऱ्यो नि। निर्दोष सङ्गत बगाउनु हुँदैन, अति भ्रष्टाचार गर्नु हुँदैन, अति अन्याय अति थिचोमिचो गर्नु हुँदैन। जुन देशमा त्यस्तो गरिन्छ परमेश्वर त्यहाँमाथि दण्ड ल्याउनुहुन्छ। कनान देशमा भएको आगो दण्ड के कारण थियो? त्यही अहिले हाम्रो देशमा भएकै कुराहरू जस्तै थियो। मिश्र देशले के कारण 10वटा दण्डहरू पायो? मिश्र देशमा पनि यस्तै हाम्रो देशमा आज भएको देश जस्तै परिवेश थियो, त्यसले दण्ड पाएको थियो। यदि नेपालमा 30 लाख क्रिस्चियन आजको दिनमा अथवा हामी लाखौँको सङ्ख्यामा क्रिस्चियन यो देशमा थिएनौँ भने यो देशले पनि दण्ड पाएर देशको अस्तित्व पनि सायद समाप्त हुन्थ्यो कि 10 जना मान्छे छन् भने म त्यो देशलाई बचाउँछु, त्यो सहरलाई बचाउँछु भनेर लुटको घटनासँग सम्बन्धित सदम र गमरसँग सम्बन्धित केही विषय जस्तै परमेश्वर देशमाथि अनुग्रह गर्नुभएको कारण आज हामी छौँ। अब हाम्रा मान्छेले यो कुरा बुझ्न आवश्यक छैन। यदि होइन भने तपाईँले ल्याप्ची हानेको सांसदले गएर अपरेसन गर्ने कानुन बनाउनु, त्यो कानुन फेर भनेर परमेश्वर भनिरहनु भएको छ। हामी प्रत्येकजन प्रार्थना गर्दा परमेश्वर हुनुभएको महसुस गर्छौँ। अब हामीले त्यो कानुन फेर्ने उपाय के हो त? ज्ञापनको त पुजार हुने हो कि अथवा के गरेर हुन्छ? तपाईँ सरकारमा जानुपर्छ, सांसद बन्नुपर्छ, व्यवस्थित संसदमा गएर यो टेबल गरेर सक्नुपर्छ, यो कानुन फेर्नुपर्छ, अपरेसन गर्ने कानुन फेर्नुपर्छ, त्यो धर्म परिवर्तन सम्बन्धीको फौजदारी अभियोग लगाउने कानुन फेर्नुपर्छ भने तपाईँले अडान लिनुपर्ने हुन्छ। पापी दुष्ट लोभी भ्रष्टाचारी सांसद रहेछ, पार्टी रहेछ भने त त्यसले पार्टी चलाउनु कति अरब पैसा दिन्छ जस्तो भनेर सरकारलाई सहायता गर्छ होला नि त। तर आमोर परिचय मस्या पार्टीले चाहिँ यो कानुन फेर्ने भए सहायता गर्छु, नत्र गर्दिनँ भन्छ होला नि त। जब हामी यस किसिमबाट अडान लिने ठाउँमा हामी पुग्दैनौँ, अब हामी सिद्धिएको अवस्था हो। कतिजना भिख माग्ने हो दयामा? यदि अर्काको दयामा दास बनेर बाँच्नुभन्दा अधिकार माग्दा माग्दै मर्नुपर्छ, मर्नलाई तयार हुनुपर्छ। क्रिस्चियनहरू सबभन्दा धेरै संसारका आँटिला मान्छे हुन्। उनले आफ्नो फेदको लागि, आफ्नो विश्वासको लागि घाँटी हाँसी हाँसी दिन्छ। हामी अहिले भर्खर मऱ्यो भने स्वर्गमा वैभवमा पुगिन्छ। अनि यहाँ संसार जिउनु कष्ट छ, पावलले त्यही कुरा भन्छन्। अनि हामीलाई कति धेरै डर लागेको कि हामीसँग धेरै सम्पत्ति भएर हो, अहिले जति भने यति छोड्नै पर्छ। त्यसो म आह्वान गर्न चाहन्छु तपाईँ पास्टर अगुवाहरू, अब म फलाना पार्टी भनेर गीत नगाउनुहोस्। म त गुरु हो, राजनीति गर्नु हुँदैन भनेर नगाउनु। तपाईँ राजनीतिमै हुनुहुन्छ। तपाईँको ओछ्यानमा ओछ्याउने तन्नासँग राजनीति आइपुगेको छ। तपाईँले प्रत्येक दिन घाँस हाल्ने घाँसमा राजनीति आइपुगेको छ। तपाईँले बाल्ने बिजुलीमा राजनीति आइपुगेको छ। तपाईँले हाल्ने नुनमा राजनीति छ। तपाईँले छोराछोरी पढ्ने कापीमा राजनीति छ भने अब तपाईँ राजनीतिबाट कहाँ अलग हुन सक्नुहुन्छ? पर यही राजनीतिलाई कसैले असल बनाउने मात्रै कुरा हो, त्यसको विकल्पै छैन। हामीलाई कहिलेकाहीँ दुःख त लाग्दैन,
कहिले लाहे जस्तो चाहिँ हुन्छ। आज हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। हामीले के भन्न चाह्यौँ भने संस्थाहरूकै चाहिँ आधिकारिक धारणा के रहेछ, उहाँ के चाहनुहुन्छ, अथवा उहाँहरूकै आफ्नै चाहिँ के प्रोग्राम रहेछ, हामीले कसरी सहायता गर्नु पर्यो पार्टीको रूपमा, त्यसको अर्को धारणा पनि सुनौँ। अनि एउटा निचोड आउँछ होला भन्ने आशाले यति ठुलो ब्यानर बनायौँ, यति धेरै मान्छेलाई काम गर्न जानुहोस् है आज आउनुहोस् भनेर अनुरोध गऱ्यौँ। कति पास्टरको सङ्गति थियो होला, उहाँहरू आइदिनुहोस् है भनेर भन्यौँ। हामी आफै पनि आफ्नो व्यस्तहरू छोड्यौँ अनि यहाँ आयौँ। हाम्रो काम खबर गर्ने हो, डोली लिएर जान मिल्दैन थियो, सम्बन्धीसम्म भनिहाल्यो। उहाँहरू आउनलाई यति धेरै कन्सेसन गर्नुपर्ने, काङ्ग्रेस कम्युनिस्ट हिजोको हत्यारहरू निर्मला पन्त जस्तो बलात्कार मारिएकी छोरीको न्याय नदिनेहरू अपराधीहरूको जथामा गएर फोटो खिच्न चाहिँ कुदाकुद गर्नुहुन्छ, हानथाप गर्नुहुन्छ। मलाई थाहा छ अहिले पनि एकचोटि नयाँ सन्तान क्रिस्चियन सुझाव समितिले राष्ट्रपतिले भेट्न जाने कार्यक्रम थियो। अनि त्यो भेट्न जाँदाखेरि ज्ञापन पत्र दिने भनेर गएको थियौँ। हामी सायद सँगै थियौँ होला, भवनजी हुनुहुन्थ्यो त्यो बेलामा, सबैजना थियौँ। सबभन्दा पुण्य चाहिँ म आफै थिएँ, अलिक होचो होचो जस्तो। अब छिटो गरेर अगाडि बढ्नुपर्ने म चाहिँ थियो खासमा कुरै गऱ्यो भनेदेखि। म चाहिँ सोचेँ हाम्रो पास्टरहरू कुटुनु कुदे, एकजना पास्टरको बिचमा बाटोमै लड्नुभयो त्यो कुदाकुद गर्दाखेरि ठोकेर। त्यो लडेको पास्टर कसो उठाउनै चाहेन, ऊ लडी भन्नुभयो, अर्को कुदिहाल्यो। किनभने अघि हामी अर्को मन्त्रालयमा जाँदाखेरि चाहिँ फोटो अगाडि जान्छ, अगाडि परेको थियो, फोटो राम्रो आयो, पछाडि छेकिने भयो। अनि कुदाकुद गर्नुभयो। अनि म परबाट यसो हेरेँ, ए कुनै दिन उहाँहरू मसँग पनि फोटो कुदेर आउनुहुँदो रहेछ। फोटो हामी त्यति धेरै दौडादौड गरिबसेका छौँ, तिनीहरूसँग बस्नलाई, तिनीहरूसँग जानलाई त्यति धेरै फोटो खिच्नलाई, हात मिलाउनलाई, अनि त्यो हात मिलाएको फोटो खिच्नलाई हामी त्यति धेरै लाँदैछौँ। अनि 28 वर्षदेखि सेवा गर्दै गर्ने एउटा पास्टर त्यो आफ्नै खुट्टामा गएर सेवा गर्दैछ, जसले सत्यता निम्ति राजनीतिसम्म छोडिदियो। उनले एउटा राजनीति अभियान सुरु गर्यो, त्यो पनि यो देशको आवश्यकताले। आज 60 लाख युवाहरू विदेशमा छन् मित्रहरू। आज विधवाहरूबाट भिख माग्नुपर्छ। आज टुरा पढ्ने ठाउँ छैन। आज औषधि उपचार नगरेर लाखौँ छोराछोरीहरू आज हस्पिटलमा काल पर्खिरहेका छन्। मेरोबाट फेर नपाएर डायलिसिस गर्ने पैसा नगरेर मान्छेहरू जाँदा हिँड्दा मर्छ। अस्ति भर्खर मेरो हाम्रै चर्चमा आउँदै गर्ने एउटा भाइ पनि बित्नुभयो। आज देश यति धेरै भद्रगोल छ मित्रहरू। म फेरि पनि के भन्न चाहन्छु, आमुर प्रदेश मर्से पार्टी भएर नेता हुन मन लाएर, सांसद हुन मन लाएर पार्टी खोल्यो भन्ने कसैको आरोप छ। यसो ख्रिस्टलाई विश्वास गर्दाखेरि स्वार्थले गर्यो भन्ने पनि त आरोप छ नि त। अनि स्वार्थ चाहिँ हो, यदि मैले यसो ख्रिस्टलाई विश्वास गरे बापत अनन्तको जीवन पाउँदैन, म यसो ख्रिस्ट कहिले विश्वास गर्नेवाला थिइनँ। म त्यसो सबै कागजहरू अहिले पनि बाइबलहरू अहिले पनि च्यात दिन्थ्यो होला। तर यसो ख्रिस्टमा विश्वास गर्दा अनन्त जीवन पाउने भएको कारण त म क्रिस्चियन बनेको हो। त्यस कारण त मैले राजनीति छोडेको हो, त्यस कारण त मैले हिजोको कुराहरू छोडेको हो, त्यस कारण त मैले औषध छोड्नु तयार भएको थिएँ। स्वार्थ छ। यदि मैले यसोलाई विश्वास नगरिकन मेरो उद्धार मुक्ति नहुनेपछि मैले क्रिस्चियन बन्नु पनि मेरो बाध्यता हो। यो स्वार्थ हो। यदि यो देशमा अहिले भर्खर भनेका नाम दिएका यदि अन्याय, अत्याचार, बेचिती, विसङ्गति, भ्रष्टाचारले यदि रोक्ने हो भने परमेश्वरको मन भएको मान्छे सरकारमा जानै पर्छ, सांसद बन्नै पर्छ, नेता बन्नै पर्छ, मन्त्री बन्न उसैले बनाउनु पर्छ। अनि यो देशमा सबै तमाम समस्याको समाधान गर्न सक्छ। मेरो प्रश्न चाहिँ ती पास्टरहरूलाई तपाईँलाई कसरी विश्वास लाग्छ कि ती अहिले मैले भनेका ती सबै व्यक्ति विसङ्गति, अन्याय, अत्याचार गर्दै गर्ने नेताहरूले, पार्टीहरूले चाहिँ भलो गर्छ, आमूल पर्ने म्युनिसिपालिटी चाहिँ भलो गर्दैन कसरी भन्न सक्नुभयो तपाईँले? त्यति धेरै स्वार्थी, त्यति धेरै निरीह बन्नु हुँदैन। तपाईँ ती मान्छेहरूसँग आफ्नो एकदम कुम जोड्न तयार हुन्छ भने आज आमूल पर्ने म्युनिसिपालिटीले खबर गर्दै गर्दा यहाँहरू त आएर आफ्नो धारणा भन्नु पर्थ्यो। हामी किन भनिरहेको छौँ भने आमूल पर्ने म्युनिसिपालिटी गोविन्द केसीले एक्लै हुँदा पनि व्यक्तित्वको विषयमा, भ्रष्टाचारको विषयमा आन्दोलन गर्न सक्छ, स्वास्थ्यको क्षेत्रमा आन्दोलन गर्न सक्छ भने आमूल पर्ने म्युनिसिपालिटी 100 जना हुँदा पनि जुलुस रोकेकै छ, सिनेमा हेर्ने कार्यक्रम राखेकै छ। हामीलाई समस्या छैन। आज केशव आचार्यज्यू यो त बुढी मर्नु त उमेर पुगेको थियो, मरि ठिकै हो, तर बुढी मर्नुभन्दा पनि अहिले भन्नु त्यो काल परिएको कुरा चाहिँ डेन्जर भयो। अब बुढी मर्नु त रूप मरिहाल्यौँ, सदगत गरिहाल्ने र, तर काललाई रोक्न निम्ति चाहिँ के गर्नु त भन्ने खालको कुरा चाहिँ आजको बहस हो जस्तो लाग्छ। त्यसकै समाधानको लागि आज हामीले यो अन्तर्क्रिया कार्यक्रम गरेका हौँ। यो अन्तर्क्रिया कार्यक्रम गर्दै गर्दा हाम्रो निचोड थियो कि हुन त भविन्द्रजीले भनेअनुसार यो एनजिओको रूपमा
संस्थाको रूपमा स्टुडियो कारण दर्ता भएकोले नाराज गर्ने मिल्दैन, के को गर्दैन, अनि गरेन तपाईँ के भन्ने भने अहिले चाहिँ अलिक चित्त बुझ्यो। सर उहाँहरूको बाध्यता रहेछ, के अरे हामीले ठाडैमा त त्यस्तो थियो। यदि त्यसो भने आज कम्ती के अरे कार्यक्रम प्रभावकारी किन हुन्थ्यो भने उहाँहरू आएर ठिकै छ त, राजनीतिक पार्टीको काम नै जिन्दाबाद मुर्दाबाद के भन्नु पर्यो सबै भन्न मिल्छ। तपाईँहरू कार्यक्रम आयोजन गर्नुहोस्, जनता हामी पठाउँछौँ, मिडियामा भन्दैनौँ, बाहिर भन्दैनौँ, तर भित्रमा सर्कुलर गर्छौँ। कम्ती पनि यो काठमाडौँमा पनि 6 लाख 7 लाख क्रिस्चियनहरू छन्, हामी कम्तीमा पनि हाम्रा सरकारलाई भनिदिन्छौँ, हाम्रा विश्वास त्यहाँ आउँछन्। देख्दा मान्छे राजनीतिक पार्टी भन्ने देख्छ, तर मुद्दा त हाम्रो छ नि त, त्यसले तपाईँहरू अगाडि बढ्नुहोस् भने उहाँहरूले भन्नुहुन्छ होला भन्ने हाम्रो आशा थियो। त त्यही भन्नुपर्छ भनेरै होला छात्र सङ्गठनका हाम्रो दाइहरू नआउनुको आज हामी दुःखी छौँ। किन हामी किन यो सोधिरहेका छौँ भने हामीलाई उहाँहरूको आड भरोस भन्दा पनि हामीले गर्ने कार्यक्रमले भोलि क्रिस्चियन जगतमा त्यसको असर नपरोस् भन्नको लागि हो। किन हामी धर्मगुरु पनि हो नि त, राजनीतिक पार्टीको अध्यक्ष मात्रै होइन, हामीलाई मुद्दा मात्रै चाहिएको होइन, मुद्दाको कुरा होइन, हामी रियलमा समाधान चाहन्छौँ। यहाँ कतिचोटि केशव आचार्य जस्ता धार्मिक हक र अधिकारको कुराहरू गर्दै गर्ने कुरा चाहिँ कहिलेकाहीँ यो मुद्दा रहिरहने खालका नियत किसिमबाट पनि हाम्रो दाइहरूको कतिचोटि व्यवहारहरू देखिन्छ। यदि भने उनीहरू ठोस कार्यक्रम ल्याउन सक्नुपर्छ। धार्मिक समुदाय भए तापनि इन्डियामा पनि धेरै ठाउँमा अन्याय भयो, अनि मैले धेरै ठाउँमा देख्दैछु त्यहाँ मानिसहरूले जुलुसहरू निकालेका छन्, सरकारलाई खबरदारी गरौँ। तपाईँले आफ्नो अधिकार मान्ने हो, यदि होइन भने तपाईँ जेल जान तयार हुने हो। हामीले अस्ति पनि मैले लाइभमा पनि भनेको थिएँ, अर्को अन्तर्वादमा पनि भनेको थिएँ, हामी सरकारलाई भन्न चाहन्छौँ, क्रिस्चियन समुदाय तपाईँलाई पनि भन्न चाहन्छौँ, केही प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, तपाईँ पास्टर भएको तपाईँ हुनुहुन्छ, तपाईँसँग 2-3 मात्रै विकल्प छ। त्यो विकल्प भनेको कि त तपाईँ तमाम रूपमा एकै दिनमा, बरु नाम के दिनु पर्ने नामको विषय मलाई थाहा छैन, तपाईँ हरेक स्टुडियो कार्यक्रममा प्रार्थना गर्ने अभियान भनेर भन्न सक्नुहुन्छ, काठमाडौँको रत्नबारमा प्रार्थना गर्ने कार्यक्रम गरौँ भन्न सक्नुहुन्छ, प्रार्थना गर्दा बाइबल लिएर सबै लाखौँ सङ्ख्यामा सडकमा निक्लिनुहोस् भन्नु, काठमाडौँ मात्रै भन्दैछु, सडकमा आउनुहोस्, एक दिन आयोजन गरेर 77 जिल्लामा खबर पठाउँ, हामी फलाउने दिनमा चाहिँ हातमा बाइबल र ट्याक्स लिएर बाहिर निक्लिनेवाला छौँ। पक्रियो हामी सबै पढ्ने होइन भने अर्को दिनबाट चाहिँ फेरि सुसन्त प्रचार गरेर जेल जाने कानुन त्यो नजिर सिद्धिनेछ। मेरो खबरदार आउनुहोस् भनेर आह्वान गर्नुहुन्छ होला सङ्घ संस्थाहरूले। त्यो दिन सबै मान्छे सडकमा निक्ल्यौँ। त्यसो गरे पछाडि सरकारसँग जेलै छैन नि त हाल्नलाई, लाखौँको सङ्ख्यामा क्रिस्चियन जेल हाल्ने छैन। त्यो दिन त छोड्नै पर्यो। जब त्यो दिन छोडिन्छ भने भोलिपल्ट सुसमाचार सुनाउन समाप्त मिल्दैन। एउटा नजिर हुनसक्छ, एउटा विकल्प त्यो। अर्को विकल्प तपाईँ संस्थाको रूपमा मिल्दैन भने तपाईँ हामीलाई भनिदिनु पर्यो, हामीले मिल्दैन, तपाईँ गर्नुहोस्, हामी मान्छे पठाउँछौँ, बरु भात पकाएर ल्याइदिन्छौँ भन्नुहोस् न। अनि 10,000 कम्तीमा 10,000 20,000 जनसङ्ख्या काठमाडौँ भएको जनसङ्ख्या हामी काठमाडौँ उतारौँ। अनि सिंहदरबार घेर्ने भन्ने हो कि रत्नबार घेर्ने, कहाँ भन्ने भयो घेर्ने भन्ने हो, त्यहाँ घेरौँ, झ्याप्पै बसौँ, बिहान पनि बेलुका पनि साँझ पनि त्यहाँ झ्याप्पै बसौँ। खानेकुरा तपाईँहरूले ल्याइदिनुहोस्, पानी पनि तपाईँले किनेर ल्याइदिनुहोस्, हामी झ्याप्प त्यहाँ बस्छौँ। जुन दिनसम्म सरकारले यो कानुन हटाउँदैन, जुन दिनसम्म यो सरकारले यो कानुन हटाउँदैन त्यो दिनसम्म हामी यसै जेलमा उसै जेलमा। यो किन एउटा गरेर लाने, हामी सबैले लैजाउने, किन नभने त्यो भनौँ। दोस्रो नम्बरमा धर्ना दिउँ, त्यसको नेतृत्व गर्न आउनु पर्ने मस्या पार्टी डरपोक होइन। हाम्रो धेरै सबै थुपाएर छ, अनि धेरै वर्ष बाँचेर खाउला भन्ने कुराहरू होइन। अधिकारको निम्ति इतिहासमा धेरै सपुतले मरेका छन्। यदि जरुरत पनि आउनु पर्ने मस्या पार्टीका कार्यकर्ताहरू सडकमा लाइन लाग्न तयार छन्। त्यसैले यस किसिमबाट कार्यक्रम दिउँ। अब यदि दुईटै कार्यक्रम डर लाग्छ भने, यो दुईटै कार्यक्रम गरेर तपाईँलाई डर लाग्छ भने तेस्रो एउटा बाँकी छ विकल्प। क्रिस्चियन संस्था सबैजना बसौँ, हामीलाई पनि नछुटाउनुहोस्। किन यसको कि त भविष्य जस्ता मान्छेहरू चाहिन्छ, कि त राजनीतिक रूपमा जनताको लागि ईश्वरको मन कसरी रोइरहेको छ भने थाहा पाउने नेताहरू चाहिन्छ। जेनेभा महासन्धिमा जाउँ, त्यहाँ गएर मुद्दाहरू बनाउँछ। जेनेभा महासन्धिले जेनेभामा युएनको अफिसले सरकारलाई भन्नुहोस्, खबरदार नेपालमा धर्मनिरपेक्ष रहन्छ, धार्मिक स्वतन्त्र हनन भएछ, जनताको मौलिक अधिकार रहन्छ, के हो सरकार भने उसले खबरदारी गर्छ। त्यसपछि यति दिनभित्रमा हामी काम गर्छौँ भनिहाल्छन् नि। यो 3टा विकल्प भित्र, यो 3टा विकल्प गर्दै गर्दा हामी किन तपाईँहरूको साथ समर्थन चाहिरहेका छौँ भने आमूल प्रदेश मस्या पार्टी, मस्या शब्द राखेकै कारणले त धेरै आपत्ति भएछ। जसलाई आपत्ति हुन्छ मस्या शब्दसँग आपत्ति हुन्छ, तपाईँको लागि मस्या शब्द होइन।
तपाईँलाई यो व्यापार गर्ने भाँडो मात्रै बनाइदिनुहोस्, आम्दानी गर्नुहोस्, खानुहोस्, धनी हुनुहोस्, केही छैन समस्या। होइन भने मसिहको नामसँग सर्माउनेहरू दारा किनेमा पर्छ बाइबलमा हुने, मैले भने यसरी गरेर किन दारा हुनुहुन्छ? अब तपाईँलाई यो मसिह शब्द आपत्ति छ भने तपाईँको लागि हामीसँग शब्दकोशको विकल्प छ। मसिह भनेको हिन्दीमा चाहिँ गरिबका मसिहा भन्ने हुँदो रहेछ। गरिबका मसिहा भनेको हो, गरिबलाई उद्धार र मुक्ति दिने मसिहा भनेको। त्यो त फिल्म पनि छ इन्डियामा। अब काठमाडौँको कान्तिपुरमा एउटा समाचार आएको थियो, तराईमा त्यो बाढी पहिरो आउँदाखेरि त्यो समाचार के भनेको थियो थाहा छ? तराईको मसिहा भन्नेहरू चाहिँ तराईमा बाढी आउँदा काठमाडौँ उपरु लाएर बसेछन् भन्ने समाचार आएको थियो। त्यसैले यो राजनीतिक शब्द हो मसिह भन्ने शब्द, तपाईँको प्रयोगको मात्रै चाहिँ होइन। तडा कि यो मसिह भन्ने शब्द राजनीतिक शब्द हो, तपाईँ क्रिस्चियनको लागि होइन। के शब्दको शब्द तपाईँको मात्रै हो? त्यो सबैले प्रयोग गर्न मिल्छ। नेपाली काङ्ग्रेसले नमस्कार भन्दा जाने पर भन्छ, पुलिस आर्मी भन्दा जाने पर भन्छ। मूर्ख मान्छे हो जसले नेपाली काङ्ग्रेसकै कार्यकर्ता पुलिस पनि आर्मी पनि नर्छ भनेर भन्यो भने मूर्ख भएन? किन यो नेपाली शब्दकोश हो। नेपाली काङ्ग्रेस जाने पर भन्न पायो, पुलिस आर्मीले भन्नु पायो। आमोल पर्ने मसिह पार्टी मसिह शब्द राजनीतिक कारणले गर्दा खायो भने बुझ्नुहोस् न तपाईँलाई आपत्ति हुनेहरूलाई। यदि जसलाई आपत्ति छैन भने वाउ मेरो प्रभुको नामले गर्व गर्नु त त्यसलाई साथ दिनु सिद्धिहाल्छ। यो अब आमोल पर्ने मसिह पार्टीमा साथ किन दिनुपर्छ तपाईँले भने हाम्रो चाहिँ डिएनएमा नै यसु ख्रिस्ट हुनुहुन्छ, हाम्रो रगतमा नै यसुको रगत मिसियो। मिसिया कारणले त मलाई दुखेपछि यसुलाई दुख्छ, यसुलाई दुख्छ, मलाई पनि दुख्छ। मलाई दुख्छ भने कसलाई दुख्छ भनेको मेरो 30 लाख ख्रिस्टलाई दुख्दा मलाई पनि दुख्छ। त्यस कारणले त मैले बोल्नु पर्ने मेरो बाध्यता होइन, यो त मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। यदि यसो गरिन भने म क्रिस्चियन पनि होइन नि त। त्यसै गर्दा हामी चाहिँ बोल्छौँ, हामीले चाहिँ गर्छौँ, हामी यसकै लागि छौँ। तर एउटा कुरा बुझ्नुपर्छ, क्रिस्चियनको लागि होइन आमोल पर्ने मसिह पार्टी। आमोल परिवर्तन मसिह पार्टी 65 लाख युवाहरूको लागि हो जो खाडीमा गएका छन्, 45 लाख जातिको लागि हो जो जात पछाडि पेरिएका छन्, त्यो तिनीहरूको लागि हो जसले उनीहरूको धर्म संस्कृति विरुद्धमा कानुन बनाएर आज गाईघाटको केटीको रूपमा जेलमा हालेको जनजातिहरूको निम्ति हो, मङ्गोलहरूको निम्ति हो आमोल पर्ने मसिह पार्टी। अब तपाईँलाई फेरि लाग्छ होला यदि फेरि क्रिस्चियनको कुरा किन गरेर भनेर भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो बाध्यता छ, किन क्रिस्चियनहरूले धेरै नै अन्याय भएको कारण त हामी क्रिस्चियनलाई पनि बोल्यो। यदि क्रिस्चियनलाई अन्याय थिएन पछि भएको हामी क्रिस्चियनलाई सायद बोलेकै हुँदैन त्यति बेलासम्म, हामी अरू विषयमा बोलिरहेको हुन्थ्यौँ। त्यस आमोल पर्ने मसिह पार्टी तमाम समस्याको समाधान हो। यो देशको तमाम समस्याको समाधान हो। त्यसैले अब म सङ्घ संस्थाका सबै मान्छेहरू यहाँ हुनुहुन्न, अब यहाँले भनिदिनु पर्यो आमोल परिवर्तन मसिह पार्टी जेसुकै गरेर हामीलाई के मतलब भनेर भन्नुहुन्छ भने भोलि आमोल परिवर्तन मसिह पार्टीका नेता कार्यकर्ताले कतै उसिने खालको व्यवहारहरू गर्दै त्यसको कन्फ्रन्टेसन भयो भने त्यो भोलि चर्चमा तपाईँ घर घरसम्म आइपुग्यो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ? किनभने एउटा मान्छेले कहाँ हो कोही एउटा मन्दिर कोही के ठाउँमा दिशा गरेर भने यहाँ पुरै हङ्गामा आएको थियो। तपाईँलाई थाहा छ चितवनमा बाइबल जलाइयो क्रिसमसको बेलामा पारेर 2 वर्ष अगाडि। यस्ता ठाउँ ठाउँमा घटनाहरू घट्न थालेका छन् मित्रहरू। यदि त्यसो हो भने कि त हामी पुच्छर कोही के जसरी टाढुरी हालौँ, यदि होइन भने अधिकारको निम्ति साँच्चै जुरुको उठाउँ भनेर भन्न चाहन्छु। आमोल पर्ने मसिह पार्टी उपत्यकाका तमाम क्रिस्चियन अगुवाहरू तपाईँ राजनीति बनाउनुहोस्, तपाईँ फ्रन्टमा नआउनुहोस्, तर तपाईँको विश्वास पढाउनु तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने आमोल पर्ने मसिह पार्टी भोलि नै पर्सि नै एक दिन तोकौँ हामी रत्नबारमा पुरै र्याली निकाल्न तयार छौँ। यदि तपाईँहरू साथ दिनुहुन्छ भने देशभरिबाट यो तपाईँको अनलाइन टेलिभिजनबाट हेर्दै हुने तमाम क्रिस्चियन 30 लाख क्रिस्चियन समुदाय तपाईँलाई पनि भन्न चाहन्छु, के तपाईँ आमोल पर्ने मसिह पार्टी साथ दिन तयार हुनुहुन्छ? तपाईँमा अलिकति पनि दम छ, आँट छ? यदि त्यसो भने आमोल पर्ने मसिह पार्टी आह्वान गर्छ देशैभरि 77 जिल्लामा सूर्यकार अगाडि गएर प्रार्थना गरौँ, त्यही गरेर ट्याक्स बनाउँ। थुन्यो भने त्यही थुन्यौँ। सधैँभरि डराई मर्नुभन्दा एकैचोटि मर्नु बेस। सधैँभरि डराई एउटा व्यक्तिलाई त्यो बिरालोले मुसो खाएर खाने भन्दा बरु एकैचोटि मर्न के अरे जेल जान तयार हौँ। त्यसभन्दा पछाडि सरकार पनि हल्लिनेवाला छ, उसको कानुन फेर्न बाध्य हुन्छ। कानुन फेरिन्छ भने पनि त्यसलाई त्यो कानुन चाहिँ जबरजस्ती केसमा मात्रै कार्यान्वयन हुनेछ।
यो आह्वान गर्न निम्ति यो कार्यक्रम गरिएको थियो। को निम्ति छँदैछौँ, तर तपाईँले ठुला मानेका दाइहरू, संस्थाका ठुला ठुला मान्छेहरू, रेभरेन्ड डाक्टरहरूलाई भनिदिनुहोस्, हजुरहरू कोठाभित्र थुप धेरै चर्किनु हुँदछ, बाहिर चर्किने कार्यक्रम ल्याउनु चाहिँ ल्याउनुहुन्न, ल्याउनुहुन्न भने एपी पार्टीले ल्याउँछ अरे, तपाईँ शास्त्र समर्थन गर्नु चाहिँ गर्नुहुन्न भनेर यहाँले पनि अब खबरदारी गर्ने बेला भएको छ। होइन भने क्रिस्चियनिटी भोट बैंक मात्र होइन, क्रिस्चियनिटी पैसा कमाउने धनी हुने ठाउँ मात्र होइन, क्रिस्चियन बन्ने नै नाममा पनि क्रिस्चियनिटीभित्र गडबड कुराहरू हुँदैछन्। आमूल परिवर्तनबाट यो कार्यक्रममा भन्न चाहन्छु, तपाईँ 30 लाखहरू एक ठाउँमा आऊ, अब आउने चुनावमा आमूल परिवर्तनबाट सरकार बन्छ, बनाऊ, त्यहीँबाट हामी लडौँ, हामी त्यहीँबाट कानुन फेर्नेवाला छौँ। यदि तपाईँ सबै बिर्नुभयो, को अरे भरतगिरी, को अरे एपी पार्टी भनेर तपाईँ केही पनि नगर्नुहोस्, विभिन्न पार्टीमै व्यस्त हुनुहोस्, तिनीहरूलाई भोट हाल्नुहोस्, अनि तिनीहरूले भोट जेल तयार हुनुहोस्। तपाईँ त भन्ने ठाउँ छ, ठुल्ठुलो टाउकी पास्टरको त जोगिहाल्नुहुन्छ नि, तर बिचरा मेरो 30 लाखहरू, म 10,000 पास्टरको विषयमा कुरा आएर छैन, तर 30 लाख मेरो दाजुभाइ तिनको विषयमा साँच्चै मेरो पीडा छ। म तिनको मुक्तिको लागि जुनै पनि कुराहरू गर्न तयार छु। मैले भनेको छु, आमूल परिवर्तन पार्टीको यदि साँच्चै तपाईँ साथ दिनुहुन्न भने र लगातारमा हामीलाई विभिन्न खालका लान्छना लाएर हाम्रो अभियानलाई रोक्नुहुन्छ भने, तपाईँको मान्छे आउनबाट अवरोध गर्नुहुन्छ भने, तपाईँको मान्छे अब हाम्रो पार्टी यो हो भने साँच्चै भित्री रूपमा भन्न तयार हुनुहुन्न भने एउटा कुरा बुझिरहनुहोस्, आमूल परिवर्तन पार्टी सरकार चलाउँछ चलाउँदैन, सांसद बन्छ बन्दैन छोडिदिनुहोस्। आमूल परिवर्तन पार्टी परमेश्वरले आफ्नो आवश्यकता अनुसार नेपालमा सुरुवात गरिसक्नु भएको छ। केही सिट आएन भने पनि आमूल परिवर्तन पार्टीका केही भातृ सङ्गठनहरूले यो देशमा मार्टिन लुथरको सुधारवादी आन्दोलन आवश्यक छ, यदि जरुरत पऱ्यो त्यो कुरा गर्न तयार छ। तिनीहरू भूमिका पानीमा मात्र मार्न पाइँदैन र लागा सोधा क्रिस्चियनहरूलाई त्यति नै उनीहरूलाई चाहिँ देखाउने भाँडा मात्रै बनाउनु पाइँदैन। यो कुरा पनि हामी जिम्मेवार मान्छेहरूलाई भन्न चाहन्छौँ, हामी चाहिँ क्रिस्चियन हौँ, हामी क्रिस्चियन हौँ भने हामीले साँच्चै ख्रिस्टको आचरण देखाउनुपर्छ। क्रिस्चियन हो भने हामी साँच्चै ख्रिस्ट जस्तै नम्र हुनुपर्छ। यदि क्रिस्चियन भने हामी साँच्चै भ्रष्टाचार विरोधी हुनुपर्छ। यदि हामी क्रिस्चियन भने साँच्चै हामीले 3टा चाहिँ इन्कार गर्न सक्नुपर्छ। यदि 3टा चाहिँ इन्कार गरिँदैन भने ऊ जतिसुकै वरिष्ठ भए तापनि पैसाको कारणले गर्दा ऊ वरिष्ठ होइन, परमेश्वर नजरमा तुच्छ मान्छे हुन्छ। त्यसै हाम्रो चाहना चाहिँ परमेश्वरको म्यान्डेट अनुसार, परमेश्वरको सिद्धान्त अनुसार आफ्नो जीवनलाई पनि मेन्टेन गरौँ, हाम्रा मानिस स्वतन्त्रलाई काम गरौँ, यो देशको आमूल परिवर्तनको लागि, यो देशको तमाम समस्याहरूलाई हामी सरकारमा पुगौँ, त्यो पुऱ्याउने सबै तनमनहरू सबै लगाउँ भनेर यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। र म फेरि पनि एनसिएफका दाइहरू, तपाईँहरू यो कार्यक्रममा नआउनुभएको मेरो अलिकति मन दुखाइ छ। तपाईँ हाम्रा दाइहरू, हामी रेस्पेक्ट गरिरहेका छौँ, तपाईँहरूले कम्तीमा हामीलाई स्पष्ट भन्नुपर्छ कि यो गरौँ भनेर। भन्नुहुन्न भने लगातारमा यसो गर्नुभयो भने क्रिस्चियनिटीमा लगातारमा कुनै पनि चिसो कुरा बढ्न दिनुहुन्न, क्रिस्चियनिटीमा धेरै चलखेल पनि गर्न दिनुहुन्न, क्रिस्चियनिटीमा धेरै पार्टीहरूको चलखेल गर्न दिनुहुन्न। मैले सुन्दै थिएँ पूर्वबाट एकजना वरिष्ठ पास्टर आउनुभएको छ अरे, अनि सबैजना माओवादी के अरे माधवजीकोमा लानु पर्यो भने बडो क्याम्पेन गर्नुभएको थियो अरे। खबरदार भन्न चाहन्छु, तपाईँकै पार्टीले आज हामीलाई दुःख दिएको छ भने फेरि तिनकै वकालत गर्न हजुरले शरम लाग्नुपर्छ। नगर्नुहोस् त्यस्तो। तपाईँ चाहिँ चुप्पै लाएर बढ्नुहुनेछ कि त तपाईँले आमूल परिवर्तन पार्टीले नै साथ दिनुहुनेछ। यो कुरा चाहिँ म भन्न चाहन्छु। र हामीले गर्ने आगामी दिनमा गर्ने कार्यक्रममा यहाँहरूको साथ समर्थन यदि हुन्छ भने हामी रत्नपारमा अहिले भनेको 2टा कार्यक्रम पनि लान तयार छौँ। साथ दिनुहुन्छ भने 77 जिल्लामा प्रार्थना गरी अभियान चलाउनु पनि तयार छौँ, तर यहाँले साथ चाहिँ दिनुपर्छ। र त्यसै भइरहेका क्रिस्चियन समुदाय तपाईँले प्रार्थना गरिरहनु भएको छ, तर काम बिनाको प्रार्थना चाहिँ मरे तुल्य हुन्छ भनेर बाइबलले भन्छ याकोबको पुस्तकमा। त्यसैले तपाईँ प्रार्थना पनि गरौँ र यो देशको आमूल परिवर्तनको लागि हामी साँच्चै खडा हौँ। र विशेष गरी हामी क्रिस्चियन समुदायको माथि परेको मर्का साँच्चै जटिल भइसक्यो, साँच्चै गाह्रो भइसक्यो। अब हामी साँच्चै अप्ठ्यारोमा छौँ, हामी भिडमा पुगिसकेका छौँ। अब त्यो भिडबाट रोकिनको निम्ति हामी सबै उठ्न आवश्यक छ, संस्थाहरूले आह्वान गर्न आवश्यक छ। तपाईँको बाध्यता छ भने हामीलाई भन्नुहोस्, हामी अगाडि आउन तयार छौँ। तर क्रिस्चियन जगतभित्र
विभिन्न खालका यो खालको धमिलो खालका कुराहरू हुनु हुँदैन भनेर हामी भन्न चाहन्छौँ। र यो महासङ्घ, मण्डली महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ यहाँहरूले पनि आफ्नो समूहमा गएर यो विषयमा हामी के गर्न सक्छौँ एपी पार्टीसँग सहकारीले भनेर यहाँ छलफल गर्नुहुनेछ। त्यसै गरी गोठालो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पास्टरज्यूहरू यहाँहरूले पनि अब हामी त घरहरू सङ्गति दिनु के गर्ने सुशब्द आज सुनाइँदैन, क्यारल पनि खेल्दैन भनेर सुनेको छु। मैले भने हाम्रो चर्चको भाइ बहिनीलाई क्यारल खेल्नुहोस्, जेल गएछ भने जान तयार हुनुहोस्, के गर्ने भित्रले भात खान दिइहाल्छ किन टाउको। हाम्रो चाड आजैदेखि हुन्थ्यो भने भोलि चर्च बन्द गरेर आयो भने के गर्ने, चर्च बन्द गर्ने प्रभु त मनमै बस्नु भनेर चित्त पनि हालिन्छ। अनि आज 30 लाख चाहिँ भोलि 15 लाखमा झर्छ, के हुन्छ त्यसको पछाडि। त्यसलाई हामी त्यसरी दबिएर बस्दिन, अब हामी झन् एग्रेसिभ रूपमा उल्टो आत्मामा चल्ने बेलामा चाहिँ हामी उठ्ने बेला हुन्छ। र यहाँहरूलाई उठ्नको निम्ति जानु निम्ति हामीलाई पनि सल्लाह सुझाव दिउँ। विशेष गरी व्यक्तिगत देशैभरिबाट उहाँले भन्नुभएको छ अमूल प्रति मस्या पार्टी नै यो देशको मस्या हो भने उहाँले भन्न थाल्नुभएको छ। तमाम समस्याको समाधान हो हामी साथ दिन्छौँ भन्नुभएको छ। तर हामीले यो आज बन्दिरहेको खास उद्देश्य चाहिँ हाम्रा संस्थागत रूपमा हाम्रा दाइ भाइहरू जसले संस्था चलाउनु भएको छ, म क्रिस्चियनहरूको हक अधिकारलाई भने भन्नुहुन्छ, तपाईँ चाहिँ कम्तीमा हामीसँग हामीलाई अधिकार रूपमा भनिदिनुहोस् के खालको सहायता तपाईँ गर्न सक्नुहुन्छ। तर यसरी मलाई मतमै छैन भन्ने किसिमबाट यहाँले ठान्नुहुन्छ भने यहाँहरूले छाता सङ्गठनबाट पैरवी गर्छु भन्ने कुरा पनि बन्द गर्नुहोस्। जे पर्छ हामी नै गर्छौँ, पैरवी गर्छु भन्दै गर्ने, आफ्नो तुनो रोजीरोटी चलाउँदै गर्ने, क्रिस्चियन मान्छे लगातारमा जेलमा पढ्दैछ टल्ला हेऱ्यो भने बरु पढ्यो भने राम्रै छ भन्ने खालको किसिममा नियत छै। यदि हामी पैरवी गर्छौँ भने चाहिँ सेकुलर नेताभन्दा हामी केही मानेमा पनि फरक भएन। यो खालको आचरण र प्रवृत्ति यदि छ भने चाहिँ यहाँले सुधार्नुपर्छ, छैन भने यो समस्यालाई समाधानको लागि हातेमालो गर्नुपर्छ, एकता हुनुपर्छ, अभियान बनाउनुपर्छ भन्न चाहन्छु। धेरै धन्यवाद छ मेरा भनेहरू सुनिदिनुको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसी, नमस्कार। बुढ्दै एउटा लग्नलाई गाली गर्दै शराब्दै दुनियाँ गर्दै उफ्रिँदै कराउँदै गरेर सरकारमा पुगेका कम्युनिस्टहरू त्यहाँ पुगेर पनि मिल्न सकेनन्। सानो हुँदा थोरै हुँदा नमिल्नेहरू धेरै हुँदा र त्यो भाग पाउने ठाउँमा जाँदा झन् कसरी मिल्ने, त्यो लक्षण चाहिँ सानैबाट देखिन्छ। त्यसकारण म के भन्छु भने एउटा मेरो यो प्रश्न पनि हो, सँगसँगै मेरो सुझाव, होइचिएर हुन्छ कि थिचिएर हुन्छ कि पेलिएर हुन्छ कि झोला बोकेर हुन्छ कि पाउसो मात्र हुन्छ कि गोडा धोएर हुन्छ कि तपाईँहरू पार्टीहरू जति पनि एउटा क्रिस्चियन व्यक्तिहरूद्वारा खोल्नु भएको पार्टीहरू छ, एक हुनुपर्छ। अरूलाई ठुलो बनाएर आफू पछि हट्नुहोस्, बडमास जस्तो पछि हटेर पावललाई अलिसारे जस्तो गर्दा नि फरक पर्दैन, इनाम त बरोबर हो। त्यसकारण मेरो यो एउटा प्रश्न या सुझाव सल्लाह जे भने पनि हामीलाई विश्वस्त गराउनुहोस्, नत्र हामी 30 लाखको कुरा गर्छौँ 15 लाखसम्म होला। सबै मान्छेहरू एउटा व्यक्तिले भनेर मान्दैन चर्चमै पनि, अनि हुन्छ जम्मा 10-15 लाख, 10-15 लाखको पनि 3तिर मानिन्छ, अनि एउटाले अर्कालाई भाड्न थाल्छ, फेरि त्यतै मान्छे भत्किन्छ, के गरी हुने। त्यसकारण तपाईँहरू एकजुट भएर निस्केर हात समातेको खण्डमा अझ बढी प्रभावकारी हुने र विश्वासीहरूले पास्टरले विश्वास गर्न सक्ने समय हुन्छ। नत्र भने तपाईँहरू आफै एकअर्कालाई आरोप प्रत्यारोप गर्दै गर्दा यसको उन्नतिमा बाधा पुग्छ भन्ने मलाई लाग्छ। र अघि न हाम्रो यहाँ एकजना वकिलज्यू उहाँले भन्नुभएको कुराहरू पनि मेरो ध्यान आकर्षण भयो, म एकदमै असल लाग्यो। संविधान बदल्नु नै, त्यहाँ दण्डनीय भन्ने शब्द छ, संविधान बदल्नु नै सबभन्दा उत्तम उपाय हो। अरू कुराहरूले हाम्रा त्यहाँनिर आवाजहरू सुन्दैन होला भन्ने कुरा हामीले विश्वास गर्न सक्दैनौँ। त्यसकारण हाम्रो प्रार्थना छ, तपाईँहरूको सल्लाह छ, सुझाव छ, शुभेच्छा छ, तपाईँहरू मिलेर अघि बढ्नुहोस् अनि हामी सबैजना एकसाथ मिल्दाखेरि धन्यवाद। साँच्चै धन्यवाद छु राष्ट्रिय क्रिस्चियन महासङ्घ, राष्ट्रिय मण्डली महासङ्घका प्रतिनिधिहरू आइदिनु भयो। हुन त हाम्रो पार्टीको उपाध्यक्ष नै मण्डली महासङ्घको पनि उपाध्यक्ष पनि हुनुहुन्छ, तर पनि हामीले लुइस बहिनीलाई बोलाउन चाह्यौँ। तपाईँहरू आउनुभयो, अनि गोठालो सङ्गति विभिन्न पास्टर सङ्गतिबाट आउनुभयो, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। साथै यो कार्यक्रम छ अरे भनेर आफ्नो व्यस्ततालाई हुँदाहुँदै पनि समाचार कलेक्सनलाई आउनु हुने पत्रकार भाइ बहिनीहरू, भोलिको दिनमा त तपाईँहरूको पनि रोजीरोटीको व्यवस्था के हुनसक्छ भन्ने विषय हामी चिन्तित छौँ।
हामी त्यस्ता खालका कार्यक्रमहरू ल्याउनेछौँ, त्यस्तो खालको गतिविधि गर्नेछौँ, हामी त्यस्तो खालको व्यवस्थापन गर्नेछौँ। पत्रकारहरूलाई पनि अहिले मैले यहाँलाई खुसी पार भनेन, यो राष्ट्रमै पनि पत्रकारको पेसा चाहिँ धरापमा छैन जहिले पनि। उनीहरूको जिउने कुराको जीविकाको ग्यारेन्टी छैन। अनि त्यसले गर्दा कति मान्छेहरू त्यो जाहेर फेरे गर्छन् टेलिभिजनमा पनि। हामी यसलाई व्यवस्थित गर्न चाहन्छौँ। हामी सरकारमा गए पछाडि यो पनि यहाँलाई भन्न चाहन्छु। फेरि पनि धेरै धन्यवाद छ पत्रकार मित्रहरूलाई। साथै सबै चर्चबाट, पार्टीको विभिन्न तहबाट, तबकाबाट साथ सहयोग गर्ने, समर्थन गर्ने, शुभेच्छा राख्ने मित्रहरू यहाँहरू आउनुको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ प्रश्न आएको थियो, अमर प्रदेश पार्टी र क्रिस्चियनहरूले नेतृत्व गरेर अरू पनि पार्टीहरू हुनुहुन्छ, तपाईँहरू मिल्नु हुँदा चाहिँ अहिले पनि हामी कुरा गर्दैथ्यौँ भव्यजीसँग पनि, हामी मिल्दाखेरि चाहिँ नर्मल रूपमा पनि 10देखि 20को हाराले भर्खरै हामी सांसद जित्न सक्छौँ नेपालमा। तर यदि हामीले कुरा बुझाउन सकेको खण्डमा हामी यो देशको सरकार चलाउने गरी सांसद अब आउने चुनावमै जित्नेवाला छौँ। हाम्रा मान्छेलाई हामीले कुरा बुझाउन सक्ने हो भने। त्यसैले हामी मिलाउने कुरामा लगातारमा लचक हुने, सम्झाउने, बुझाउने गर्दैछौँ। एउटा कुरा यहाँलाई प्रश्न गर्न चाहन्छु यो मिडिया मार्फत पनि, आमूल प्रदेश पार्टी एउटा ईश्वरीय भिजन र दर्शन लिएर यो देशको मुक्तिको लागि हिँड्दैछ भने त्यो भिजन र दर्शनलाई कसैले पनि मार्छ भने हामी बरु मर्छौँ, तर भिजन र दर्शनलाई मर्न दिँदैनौँ। हामीले केही साथीहरूलाई, केही पार्टीको मान्छेहरूलाई हिजोको दिनमा फुल्ली कार्यकर्तै बढेर साथ सहयोग गरेका हौँ, ठाउँमा पनि पुर्याएका हौँ, डाडुपनु पनि दिएका हौँ। तर उहाँले डाडुपनुबाट जति बाँड्न सक्नुहुन्थ्यो सक्नु भएन, बाँड्नु भएन। आफू त खानुभयो युरोप, अमेरिका, जापान, कता। तर क्रिस्चियन समुदाय चाड नपाएर 1 महिना धर्न बस्दै गर्दा उहाँहरू युरोप घुम्दै हुनुहुन्थ्यो। यो धर्म परिवर्तन चाहिँ फौजदारी अभियानमा लाउँदैछ भनेर भन्दै गर्दा हामी सिंहदरबार हेर्ने कार्यक्रम थियौँ। हाम्रा मान्छेहरू मलेसिया र सिङ्गापुरमा पौडी खेल्दै हुनुहुन्थ्यो, अनि उहाँले फोटाहरू हाल्दै हुनुहुन्थ्यो। त्यसलाई क्रिस्चियनिटीमा बडो सजिलो के छ भने मनी गर्ने हो, मलाई पनि भाग चाहियो भने चाहिँ सजिलो छ, तर रियलमै गर्ने मान्छेहरू पाउनु गाह्रो छ। त्यसमा जब हामी रियलमै गर्न आउँदैछौँ भने त्यसमा अवरोध गर्ने क्रिस्चियनको नामको कोही छ भने पनि त्यो परमेश्वरतर्फबाट होइन। र यदि अरू सेकुलरबाट पनि त्यस्तो विरोध हुन्छ भने त्यो विरोधको कुरा हो। किन हामीले मौका दिए बेला जसले गरेन, साउलले आफ्नो कर्तव्य पुरा नगरिसकेपछि दाउद खडा गर्नुभयो परमेश्वरले। अब साउलको छोरो जोनाथन पनि त थियो नि, जोनाथन छँदैछन् चित्त बुझाएर हुन्थ्यो। जोनाथनले चित्त नबुझिसके पछाडि जोनाथन पनि उही उमेरको दाउद जस्तै, तर दाउद खडा भइसके पछाडि साउलले लगातार अवरोध त गर्यो, तर के दाउदको सिंहासन कमजोर भयो त? समय चाहिँ लाग्यो तर जित्यो। दुईटा जासुसले हामी जित्न सक्छौँ कनान देश भनेर भन्यो, त 10वटा जासुस चाहिँ कहाँ हुनु नि, त्यहाँ त राक्षसले मान्छे रहेछ भनेर ठुलो डर देखायो। अनि त्यो यहुदीहरू पनि सारा यहुदीहरूले चाहिँ त्यो 10जना जासुसले भनेको कुरा मान्नु, 2टाले भने मान्नु। 2टा जासुसलाई के घाटा हो त? तिनीहरू फेरि पनि प्रतिज्ञामा पुगे मित्रहरू, तर त्यो 10वटा जासुस अनि त्यो पहिलो पुस्ता सबै नाश भयो। हामी के भन्दैछौँ? परमेश्वरमा भएर राजनीतिको लागि राजनीति खेल्दैछौँ हामी रियलमा राजनीति गर्दैछौँ। यो ईश्वरको दर्शन अनुसार गर्दैछौँ, ईश्वरको मन राखेर गर्दैछौँ भने हामी विजय नभए को हुने हो? अवरोध हुनसक्छ तर हामी विजय हुनेवाला छौँ। र हाम्रो यो अभियानमा काङ्ग्रेस कम्युनिस्टले अवरोध गर्नु ठिकै हो, तर क्रिस्चियनै दाइ भाइहरू र क्रिस्चियनहरूले नेतृत्व गरेकाहरूले चाहिँ विरोध गर्नुहुन्न भन्ने हाम्रो अनुरोध छ। र सम्भव भएसम्म फेरि पनि मिलाउन हामी लगातार कोसिस गरिरहेका छौँ। 35वटा 40वटा हामीले मिटिङ गरेकै हौँ। फेरि पनि धेरै धन्यवाद छ। यो राजनीतिक पार्टी हो, हामीले सुरुमा क्रिस्चियनको सङ्ख्या बहुत बढी भएको कारण हामीले प्रार्थना गरेर सुरु गरेका थियौँ। अब कार्यक्रम हुँदै जाँदा सबै खालका साथीभाइ आउनुभएको छ, त्यसले हामी अहिले प्रार्थना गर्ने छैनौँ। धन्यवाद दिँदै, सहभागी सबैलाई धन्यवाद भन्दै, पत्रकारलाई धन्यवाद भन्दै, पास्टरहरूलाई धन्यवाद भन्दै, संस्थालाई धन्यवाद भन्दै आजको यो बृहत अन्तर्क्रिया कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, जय मसी।